ओके, हामीले अलिकति यो च्याप्टर 10 को अस्ति गरेका थियौँ, त्यो म यसो सरल देखाउँछु मात्रै, त्यसपछि आजको स्टार्टिङ हुन्छ। अब यहाँ त पर्सनल म्यानेजमेन्टका कुराहरू आए, हामीले अस्ति गरिसकेका छौँ। पर्सनल म्यानेजमेन्टमा एडमिनिस्ट्रेसन एन्ड अर्गनाइजेसन प्रिन्सिपलका कुरा आए। अब यहाँ म्यानेजमेन्ट भनेको के हो भनेर देखायौँ हामीले, यो प्रोसेस हो भनेर हामीले व्याख्या गऱ्यौँ र यसमा पर्सनल म्यानेजमेन्ट एउटा भाइटल फोर्स हो पनि हामीले भन्यौँ है। यो चिज अस्ति आएको छ, हामी यसमा रोकिँदैनौँ। त्यसपछि अब यसैका प्रिन्सिपल्सहरूमा के छन् त भन्दा बेसिकली फन्डामेन्टल्स लेभलमा, मोस्ट फन्डामेन्टल लेभलमा प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, लिडिङ एन्ड कन्ट्रोलिङ, यिनीहरू चाहिँ म्यानेजमेन्टका डिसिप्लिन र त्यसमध्येका फङ्सन्सहरू हुन्। म्यानेजमेन्टका फङ्सन्समा प्लानिङ गर्छ, अर्गनाइजिङ गर्छ, स्टाफिङ गर्छ, लिडिङ गर्छ, कन्ट्रोलिङ गर्छ। हुन त यी चिजहरू अगाडिका च्याप्टरहरूमा पनि हाम्रो आएका थिए, लगभग कुनै चिजहरू दोहोरिएर आउँछन्। अब यसका प्रिन्सिपल्सका बारेमा पनि हामीले अस्ति बतायौँ होइन। बेसिकली यी चिजहरू अस्ति आइसकेका छ यो है। अब यसमध्येमा हुन त अब धेरै डिटेलिङ चाहिँदैन, तपाईँहरूले एक्जामिनेसन पोइन्ट अफ भ्यूले यो धेरै लेख्न सक्नुहुन्न, पर्दैन। अब एफडब्ल्यू टेलरको म्यानेजमेन्टका प्रिन्सिपल, दुईवटा के अरे चाहिँ फिलोसफर्सहरूको प्रिन्सिपलहरू देखाएका छौँ होइन। उनका प्रिन्सिपल्सहरूमा साइन्टिफिक म्यानेजमेन्ट मानेको छ यसलाई, र 4वटा प्रिन्सिपल छन् होइन। यी चिज पनि हामीले अस्ति व्याख्या गऱ्यौँ, 4वटा प्रिन्सिपल्सहरू यिनीहरू गयो। त्यस्तै किसिमबाट हेनरी फेयलको प्रिन्सिपल्सहरू 14वटा प्रिन्सिपल छन्। हुन त के अरे चाहिँ यी दुईवटा प्रिन्सिपल्सहरूमा बेसिक कुराहरू त उस्तै उस्तै हुन्छन् होइन, तर एउटामा अलिकति व्याख्या र अलिकति फोकसिङ कसरी गयो भन्ने मात्र यो है। मोरलेस जिस्ट त उही नै हुन्छ, म्यानेजमेन्टको प्रिन्सिपलहरू इन्टायरली फरक पर्दैनन् है। त्यसमध्येमा 14वटा प्रिन्सिपल्स देखाए। अब यी प्रिन्सिपल्सहरू ठ्याक्कै कतिवटा भन्दा डिफ्रेन्ट राइटरहरूले आफ्नो तरिकाले विभिन्न देखाएका छन् है। अब 10, 12, 14, 6, 4 होइन, विभिन्न छन्। त्यसमध्येमा 2जनाको हामीले लेख्यौँ र त्यही अनुसारका यहाँ चाहिँ देखायो म्यानेजमेन्टको। किनभने प्रिन्सिपल्स भनेपछि म्यानेजमेन्टका प्रिन्सिपल्स भनेको यी प्रिन्सिपल्सहरूलाई फलो गर्दा नै प्रोपर म्यानेजमेन्ट हुन्छ भन्ने कन्सेप्ट अनुसार बनाएको है। त्यसमध्येमा अब यहाँ सहित गर्दा यो चाहिँ सुड स्टार्ट द प्रोमोट टिम स्पिरिट एन्ड युनिटी भनेर हामीले यसमा इन्डिकेट गऱ्यौँ, अस्ति भएको थियो यो पनि। अब त्यसपछि सेन्ट्रलाइजेसन, डिसेन्ट्रलाइजेसन यो पनि हामीले गरेका थियौँ। यसो स्क्यानिङ मात्रै गर्नु खोजेको हामीले, अलि ग्याप भएको हुनाले। सेन्ट्रलाइजेसन वर्डबाटै बुझिन्छ। तपाईँहरूले यस्तो चिजहरूलाई सबै घोकेर बुँदा कण्ठ बनाउनु पर्दैन, एउटालाई राम्रोसँग बुझ्नु। जस्तो सेन्ट्रलाइजेसन राम्रोसँग बुझ्नुभयो भने वाट इज सेन्ट्रलाइजेसन, यसका एडभान्टेज के छन्, डिसएडभान्टेज के छन् भनेर बुझ्नुभयो भने, डिसेन्ट्रलाइजेसन भनेको त त्यसैको उल्टा हो होइन, जस्ट उल्टा जस्तो भयो। किनभने सेन्ट्रलाइजेसन टपबाट इन्फर्मेसन्सहरू, डिसिजनहरू टप लेभलबाट हुन्छ र तल इम्प्लिमेन्टेसन पठाइन्छ। डिसेन्ट्रलाइजेसन के हुन्छ भने कुनै रुलहरू माथिबाट आए पनि तल बहस र डिस्कसन हुन्छन्, लोवर लेभलबाट नै त्यसबाट त्यसलाई डिसिजन्सहरूलाई एप्रुभ गरिन्छ, के अरे डिस्कसन गरिन्छ अनि एप्रुभ गर्न सेन्ट्रल लेभलमा पठाइन्छ है। डिसेन्ट्रलाइजेसन भनेपछि सेन्ट्रलको कामै हुँदैन भन्ने चाहिँ होइन, तर वर्किङ लेभलमा बहस र डिस्कसन हुन्छन् चिजहरूको बारेमा। एउटा यसरी जाने भनेर एउटा डिसिजन, एउटा क्राइटेरिया बनाएपछि फाइनली डिसिजन माथिल्लो लेभलबाट हुनसक्छ, तलैबाट पनि हुनसक्छ है। त्यो चाहिँ डिसेन्ट्रलाइजेसन। अब सेन्ट्रलाइजेसन त कम्प्लिटली माथि बहस हुन्छ, डिस्कसन हुन्छ, इम्प्लिमेन्टेसन गरेर मात्रै तल पठाइन्छ, लोअर के अरे चाहिँ सबअर्डिनेट बडीहरूमा पठाइन्छ। त्यहाँ कुनै त्यसलाई परिवर्तन गर्ने राम्रो नराम्रो बहस डिस्कसनको आवश्यकतै पर्दैन है। त्यो चाहिँ सेन्ट्रलाइजेसन भएन। त्यसले गर्दा मैले फेरि पनि भन्छु कि यस्ता चिजहरूमा एउटालाई राम्रोसँग पढिसकेपछि अर्को चाहिँ अटोमेटिकली बुझिन्छ, किनभने त्योभन्दा त्यसैको जस्ट रिभर्स जस्तो प्रक्रियामा जाने भएको हुनाले तपाईँले सबै कण्ठ बनाउनु परेन। कन्सेप्ट बुझ्नुहोस्, कस्तो हो त भन्ने कुरा बुझेपछि भइहाल्छ। यो चिज अस्ति पनि हामीले व्याख्या गरेका थियौँ र यहाँ हामीले एक्जाम्पलहरू पनि दिएका छौँ होइन। कस्तो खालको अर्गनाइजेसनहरू, कस्तो खालको प्रोजेक्टहरूमा हामी सेन्ट्रलाइज डिसिजन राम्रो हुन्छ, कस्तोमा डिसेन्ट्रलाइज राम्रो हुन्छ होइन। अब यहाँ चाहिँ कस्तो हुन्छ भने कुनै कुनैमा एउटा मिक्सै खालको हुनसक्छ, कुनैमा कम्प्लिटली सेन्ट्रलाइज राम्रो होला, कुनैमा कम्प्लिटली डिसेन्ट्रलाइज राम्रो होला। यसो हेर्दा त डिसेन्ट्रलाइज राम्रो हो नि भन्ने नि त्यस्तो चाहिँ हुँदैन है। अब यी संसारमा भएका चिजहरू एउटा कम्पेरिटिभ हुन् है, कम्पेरिटिभ अथवा रिलेटिभली हामीले हेर्नुपर्छ। कुनै चिजको केही फाइदा पक्ष छ भने त्यसका ड्रब्याक्सहरू पनि अवश्य हुनसक्छ होला। कसैको ड्रब्याक्स कमै होलान्, फाइदा बढी होलान्, कसैको ड्रब्याक्सहरू बढी होलान् त्यो कन्टेन्ट्समा र चाहिँ एडभान्टेजेसहरू कम होलान् है।
तैपनि कम्प्लिटली के अरे चाहिँ फाइदा मात्रै भएको पनि हुँदैन, बेफाइदा मात्रै भएको पनि हुँदैन। नराम्रा चिजका पनि आफ्नै फाइदा छन्। जस्तो एक्जाम्पल मैले बताएँ, हामीले बुझ्नको लागि यसलाई, जस्तो कुनै सर्प, यसो हेर्दा त सर्प त किन चाहियो र होइन। सर्पहरू भनेको त देख्ने बित्तिकै जस्तो किङ कोब्राहरू, करेक्ट सर्पहरू, त्यसको विष यति कडा हुन्छन् कि एकचोटि टक्क डस्ने बित्तिकै तुरुन्तै मान्छेलाई असर पर्छ, परेपछि तुरुन्तै हस्पिटल नजिक छैन भने मृत्युमा गयो। त्यस्तो चिज त किन चाहियो र भनिन्छ होइन। तर त्यही सर्पको विषलाई हामीले ठुलो ग्रेट औषधिहरू बनाउन, लट्ठ्याउने औषधि बनाउनु पर्यो, अपरेसनको बेलामा अरू चिजमा काम लाग्यो होइन। मैले यति मात्रै भन्न खोजेँ कि एभ्री टर्म्सहरूको, हाम्रा रिलेटेड टर्म्सका पनि आफ्नै फाइदा बेफाइदा छन् है। अब यी चिजहरू त हामीले सर लेखेका छौँ यहाँ। अब तपाईँहरूलाई यो हुन्छ, त्यसबाट अस्ति पनि हामीले डिस्कसन गरेका छौँ होइन। ती कुराहरू यहाँ मैले देखाएँ, यसलाई मैले बताउनु परेन, धेरै अस्ति भएको छ। ओके, त्यस्तै सुपरभाइजरी एन्ड लिडरसिप स्टाइल्स है, यो चिजमा थोरै हामीले टच गरेका थियौँ अस्ति। अब हामी यहाँबाट जान्छौँ। अब यो मुख्य गरी लिडरसिपका कुरा हो यो है। सुपरभाइजरी एन्ड लिडरसिप भनेपछि मोडरले सिमिलर टर्म भए, सुपरभाइज गर्नुमाथिबाट अथवा लिडरसिप गर्नु होइन। पहिलो त लिडरसिप भनेको के हो? लिडरसिप इज द आर्ट अफ मोटिभेटिङ ए ग्रुप अफ पिपल होइन। नामै त लिडर, लिडर भनेपछि त्यसकोतिर हामी उसको एक्सनलाई हामीले फलो गर्नु पर्यो होइन। फलो गर्नलाई त्यो के हुनु पर्यो? त्यही अनुसारको क्यापेबिलिटी हुन पर्यो होइन। क्यापेबिलिटी छैन भने त फलो गरिँदैन नि त। त्यसले गर्दा आर्ट अफ मोटिभेटिङ ग्रुप अफ पिपल, यो एउटा आर्ट हो। मैले पहिला पनि भनेको थिएँ, साइन्स र आर्ट दुईटा हुन्छ है। साइन्स भन्ने बित्तिकै कम्प्लिटली थ्योरी बेस भयो, यसको थ्योरी नर्म्स, स्ट्यान्डर्ड नर्म्स हुन्छ। जस्तै a + b को होल स्क्वायर खोल्नु भनेको a² + 2ab + b² भनेको दिस इज साइन्स। त्यहाँनिर त्यसलाई जोड घटाउ अथवा घटाउने बढाउने केही गर्न मिलेन, एक्ज्याक्टली त्यो चाहिँ फलो भयो एज ए साइन्स भयो। साइन्स भनेपछि कम्प्लिटली फ्याक्टमा आधारित। आर्ट भनेपछि कस्तो हुन्छ भने फ्याक्ट त हुन्छ तर त्यहाँ एक्जाजरेसन पनि हुन्छ के, केही चिज थपघट गर्न मिल्ने हुन्छ है। सबै चिज साइन्सले मात्रै हुँदैन, कुनै चिज आर्टले पनि हामी त्यसलाई गभर्न गर्नुपर्ने हुन्छ। भिन्न अब पोलिसीका कुराहरू, व्यावहारिक रूपमा जाने कुराहरू आर्ट हुन्छ है। पोलिसी एज ए साइन्स भयो भने व्यावहारिक के हुन्छ? आर्ट्स हुन्छ के। किनभने एउटा खालको पोलिसी हुन्छ तर रियल इम्प्लिमेन्टेसन हाम्रो कन्स्ट्रक्सन फिल्डहरूमा जाँदाखेरि सम वाट त्यहाँ मोटिभेसन, डेभिएसन, फ्लेक्सिबिलिटी हुन्छ। हामीले कन्स्ट्रक्सन म्यानेजमेन्टको अथवा कन्स्ट्रक्सन प्रोजेक्टको के भन्थ्यौँ? क्यारेक्टरिस्टिक्समा हामीले डाइनामिजमको कुरा गर्थ्यौँ है। डाइनामिजम भनेपछि के हुने भयो त? आर्ट भयो। किन ठ्याक्कै जे छ त्यही त हुँदैन, तिनीहरूको बिचमा फ्लेक्सिबिलिटी हुन्छ। रियल ग्राउन्डमा थ्योरी एउटा भए पनि सम वाट चेन्ज हुनसक्छ। सबै प्रोजेक्टहरू, कन्स्ट्रक्सन प्रोजेक्टमा एउटै खालको थ्योरी एप्लाई नहुन सक्छ, सिमिलर प्रोजेक्ट भए पनि है। यी चिजहरू भएको हुनाले आर्टका कुरा आए होइन। आर्ट अफ मोटिभेटिङ ग्रुप अफ पिपल टु एक्ट टुवार्ड्स एचिभिङ ए कमन गोल ल्याउनको लागि है। किनभने एउटा प्रोजेक्टमा त के हुन्छ? गोल त कमन हुन्छ, त्यो एचिभ गर्नलाई एउटा लिडरसिप चाहियो होइन। जस्तो एज ए हाम्रो कन्स्ट्रक्सन प्रोजेक्टमा हेर्ने भने प्रोजेक्ट म्यानेजर एज ए लिडर होइन, उसमा लिडरसिपको के हुनु पर्यो? विकास हुनु पर्यो। त्यसै कारण लिडरसिप भनेको के हो? त्यसका गुड लिडरसिपमा हुनुपर्ने गुणहरू के हुन सक्छन् होइन। ती चिजहरू हामीलाई भयो भने भोलि हामीले कन्स्ट्रक्सन फिल्डमा गएर काम गर्नलाई पनि सजिलो पर्छ। त्यसै कारण यी चिज आइरहेका छन्। इन ए बिजनेस सेटिङमा इट मिन्स डाइरेक्टिङ वर्कर्स एन्ड कलेजियस विथ ए स्ट्राटेजी टु मिट द कम्पनीज निड होइन। कम्पनीको निडलाई मिट गर्नको लागि डाइरेक्टिङ वर्कर्स एन्ड अब सबै होइन, कलेजियस विथ स्ट्राटेजी। अब स्ट्राटेजी सहितको डाइरेक्टिङ गर्नु पर्यो होइन। अब गुड लिडरसिपमा के हुन्छ? ए ग्रेट लिडर अथवा गुड लिडर भनौँ न। अब गुड भइसकेपछि ग्रेट हुन्छ। ए ग्रेट लिडर पोजेज ए क्लियर भिजन, इज क्युरियस, has integrity, honesty, humility and clear focus। अब यसलाई अझै तल व्याख्या भएको छ यिनीहरूको। ग्रेट लिडर्स हेल्प्स पिपल टु रिच देयर गोल, आर नट अफ्रेड टु हायर पिपल एन्ड माइट बी बेटर देन देम एन्ड टेक प्राइड इन द एकम्प्लिसमेन्ट अफ दोज दे हेल्प एलङ द वे। भनेपछि ग्रेट लिडरसिपका यिनीहरू
क्यारेक्टर भयो है। ओके, त्यस्तै किसिमबाट अर्को चाहिँ क्यारेक्टरिस्टिक्स अफ गुड लिडर। अहिले माथि पनि आए, एकै ठाउँमा आए, तर यसलाई हामीले सिम्पल वेमा हामीले लेखेका छौँ। अब 15 लिडरसिप क्वालिटिज भने, अब त्यो 15 भनेको ठाउँमा घटी बढी होलान्, कुनैलाई एकै ठाउँमा जोड्ला के गर्ला त्यो ठुलो कुरो रहेन। दिज आर दि क्यारेक्टरिस्टिक्स अफ गुड लिडरसिप है। अघिल्लोमा पनि, अघिल्लो स्लाइडमा पनि हामीले अब यहाँनिर देखिएका थिए होइन। अब ग्रेट लिडरसिप हुनलाई के हुन पर्यो भन्नु र उसका क्यारेक्टरिस्टिक्स भने के हुन् त्यो कुरो उस्तै भयो होइन। के भयो त भन्दा अनेस्टी एन्ड इन्टिग्रिटी चाहियो, कन्फिडेन्स चाहियो, इन्सपायर अदर्स होइन, अर्कालाई इन्सपायर गर्ने होइन, मोटिभेट गर्ने, इन्सपायर एकदम ऊर्जावान बनाउन सक्नु पर्यो। कमिटमेन्ट एन्ड पेसन चाहियो, धैर्यता पनि चाहियो, कमिटमेन्ट मात्र भएन, धैर्यता पनि चाहियो। जस्तो कमिटमेन्ट पेसन भनेपछि एउटा सानो बिरुवा होइन, सानो बिरुवा हामीले आँपको बिरुवा अथवा केही बिरुवाहरू रोप्छौँ, रोपेपछि त्यहाँ घाम पानीबाट त्यसलाई जोगाएर पानी हालेर होइन, अब अरू इन्भाइरोमेन्टबाट जोगाउँदै बढाउँदै लानु पर्यो। पेसेन्स भनेको त त्यसले फल दिन 2 वर्ष 4 वर्ष 10 वर्ष कति लाग्छ नि, त्यो बेलासम्म। कमिटमेन्ट भनेपछि त यतातिर हामीले त्यसको लागि गराउँछु भन्ने लाग्यो। पेसेन्स भनेपछि धैर्य त गर्नु पर्यो नि, फलेन भनेर त कुरा आएन भनेपछि त्यो खालको पनि चाहियो गुड लिडरमा है। काम गर्दाखेरि विभिन्न अब्स्ट्रक्सन्सहरू आउँछन् प्रोजेक्ट कम्प्लिसनको फेजहरूमा। ती अब्स्ट्रक्सन भनेका एज ए प्रोजेक्ट म्यानेजरले त्यहाँ धेरै स्टेक होल्डरहरू हुन्छन्। जस्तै स्टेक होल्डर भन्नाले ओनर एउटा प्रकारको स्टेक होल्डर भयो, त्यसपछि डिजाइनरहरूको एउटा खालको स्टेक होल्डर भए, त्यसपछि कन्ट्र्याक्टर ग्रुपहरू भयो। त्यति मात्र होइन, त्यसको फेरि त्यसका युजरहरू त्यो प्रोजेक्टलाई कसले युज गर्छन् अथवा त्यहाँका लोकल पिपुलहरू होइन, त्यहाँ अहिले जहाँ हामीले प्रोजेक्ट लन्च गरिसकेका छौँ उनीहरूलाई डाइरेक्टली बेनिफिट नभए पनि उनीहरूकोलाई इन्डाइरेक्टली बेनिफिटको आश्वासन दिन पर्यो अथवा पहिला डाइरेक्टली बेनिफिटेड पनि केही दिन पर्यो। ती कुराहरूमा चाहिँ के चाहियो हामीलाई एउटा अगाडि बढाउनु पर्ने हुन्छ। अब गुड कम्युनिकेटर भनेका भएका चिजहरूलाई जे छ यथार्थतामा सही रूपबाट प्रस्तुत गर्नु पर्यो है। हाम्रो कन्स्ट्रक्सन प्रोजेक्टले राम्रो बेनिफिट दिन्छ भन्ने थाहा छ, तर हामीले त्यो कम्युनिकेसन राम्रोसँग गर्न सकेनौँ भनेदेखि त्यहाँका मान्छेहरू के हुन्छन् भने नेगेटिभ हुन्छन् है। अब त्यहाँका जुन एउटा प्रोजेक्टको जहाँ लन्च गर्छौँ त्यहाँका लोकल पिपुलहरू नेगेटिभ भन्छन् अनि उनीहरूले विभिन्न अब्स्ट्रक्सनहरू ल्याउन सक्छन्। त्यस कारणबाट इन्फर्मेसन के हुनु पर्यो भने गुड कम्युनिकेटर भन्नु पर्यो, ताकि यो प्रोजेक्ट के हो र यसले फाइदा भोलि के हुन सक्छ भन्ने खालको कुराहरू राम्रोसँग बताउन सक्नु पर्यो। डिसिजन मेकिङ क्यापाबिलिटिज हुनु पर्यो होइन। अन टाइममा कहिले काहीँ केही चिजहरू रिस्कका कुराहरू आउन सक्छन्, कन्फ्लिक्टहरू आउन सक्छन् होइन। एमङ द स्टेक होल्डर बिचको डिसिजन मेकिङ क्यापेबिलिटिज, कहिले काहीँ दैविक प्रकोप तुरुन्तै केही हुन सक्छन् होइन, तुरुन्तै डिसिजन लिन पर्ने हुन सक्छन्। एकाउन्टेबिलिटी होइन, हिसाब किताबमा पनि फेयरली राख्नु पर्यो। डेलिगेट्स एन्ड इम्पावरमेन्ट होइन, उनीहरूलाई डेलिगेट्स अथवा इम्पावरमेन्ट गर्न सक्नु पर्यो। क्रिएटिभिटी एन्ड इनोभेसन होइन, केही चिजमा राम्रो गर्नको लागि पनि त्यो चाहिँ ओके। त्यस्तै क्रिएटिभिटी एन्ड इनोभेसन, सिम्पेथी पनि चाहियो, फ्लेक्सिबिलिटी चाहियो। फ्लेक्सिबिलिटी भन्नाले कुनै कुनै काम गर्दाखेरि के हुनसक्छ हामीले अगाडिको क्यारेक्टरिस्टिक्स अफ प्रोजेक्टमा पनि पढ्यौँ हामीले होइन। सिम्पेथी भनेको त एमङ द वर्कर्सहरू आफू अन्डरकालाई सिम्पेथी चाहियो होइन। फ्लेक्सिबिलिटी भनेपछि कुनै पनि हुँदैन, एउटा डिजाइन प्रक्रियाहरू भएको स्पेसिफिकेसन त फलो गर्नु पर्यो होइन। त्यो त त्यसमा फ्लेक्सिबिलिटी दिने भन्न खोजेको होइन, डिजाइन स्पेसिफिकेसनमा त नो फ्लेक्सिबिलिटी। तर त्यही कामको प्रक्रिया मानौँ न 7 दिनमा गर्नुपर्ने 8-9 दिन जाला, अथवा कुनै काम अघि पछि गर्नुपर्ने होलान्, त्यहाँ ठ्याक्कै यही छ सिड्युलमा भन्नुभन्दा त्यो चिजले त फरक परेन नि होइन। अगाडि र पछाडि गर्दा क्वालिटीमा ह्याम्पर हुँदैन, अझ राम्रो हुन्छ भने त्यही अनुसार जानु पनि सकिन्छन्। सुरुको इन्स्ट्रक्सन एउटा हुनसक्छ, त्यहाँ फ्लेक्सिबिलिटी भनेको क्वालिटीहरूमा कम्प्रोमाइज नगरी होइन, त्यहाँ फ्लेक्सिबिलिटीहरूमा दिन सकिने हुन सक्छन् होइन। इमोसनल इन्टेलिजेन्स होइन, इन्टेलिजेन्सका कुरा पनि चाहियो। ह्युमिलिटी पनि चाहियो। ट्रान्सपेरेन्सी चाहियो। भिजन एन्ड पर्पज, यी सबै चिजहरू त्यसमा चाहियो। अब अस्ति हामीले यो फिगर चाहिँ अस्ति हामीले देखाएको थियौँ। जस्तो लिडरसिपमा के हुनसक्छ भने म्यानेजमेन्ट प्रिन्सिपल अनुसार लिडरसिप भनेको लिडरसिपमा हुनुपर्ने
चिजहरू यो हुनु पर्यो र यिनीहरूको कमन कोर रूपमा रिलेटरसिप बस्यो। जस्तो प्लानिङको, कन्ट्रोलिङको, म्यानेजिङको, सपोर्टिङ, इन्फर्मेटिङ र इभ्यालुएटिङ यी सबै कामको कोरमा के बस्यो त लिडरसिप बस्यो। भनेको अर्थ यी सबै कामहरूलाई लिडरसिपले टाइअप गर्छ भन्नु खोज्यो। हेर्नु त यस्तो साङ्ला जस्तो चेन बनाएर बाँध्नुको अर्थ लिडरसिपले यी सबै चिजहरूलाई के गर्छ त के गर्छ यसरी टाइअप गर्छ होइन। जस्तो प्लानिङलाई कन्ट्रोलिङ, म्यानेजिङ, सपोर्टिङ, इन्फर्मिङ अनि इभ्यालुएटिङ यी सबैलाई टाइअप गर्यो एउटा। त्यस्तै किसिमबाट अहिले हामीले क्यारेक्टरिस्टिक्स अफ गुड लिडरसिप भन्यौँ, त्यसलाई पनि एउटा बेसिक कुराहरूलाई हामीले यसरी टाइअप गऱ्यौँ। अब त्यहाँ त हामीले 15वटा थियो होइन, 2, 4, 6, 7वटालाई देखायौँ ताकि मेजरतिरलाई एउटा एडभान्स ग्लेन्समा हामीले देखाएको मात्रै हो, यो खासै अगाडि आएकै चिजहरू हुन् है। अब लिडरसिप स्टाइल्समा अब डिफ्रेन्ट टाइप्स अफ लिडरसिप अथवा डिफ्रेन्ट टाइप्स अफ लिडरसिप स्टाइल्सहरू। अब लिडरसिपका अहिले त हामीले लिडरसिपमा 3टा प्रकारका मात्रै गर्छौँ होइन, तैपनि त्यति 3 मात्रै होइन धेरै प्रकारका हुन सक्छन् भनेर हामीले यहाँ देखायौँ। जस्तो अब यहाँ चाहिँ के लेखाइरहेछ डिरेक्टिभ, जस्तो अब यहाँनिर यी डेमोक्रेटिक होइन, हामीले यसको व्याख्या गर्छौँ एउटा यहाँ छ होइन, अर्को एउटा अटोक्रेटिक यहाँ छ हामी यसको व्याख्या गर्छौँ, अर्को तल छ यहाँ एउटा होइन फ्री रुइन छ होइन, त्यो खालको यहाँ लेजिफियरवाला छ होइन। यो 2टा 1, 2, 3 यी चाहिँ मेजर। तर त्यसभन्दा बाहेक अरू पनि के छ भने लिडरसिप स्टाइल्सहरू छन्। जस्तो अब यहाँ तपाईँ बिस्तारै हेर्न सक्नुहुन्छ सपोर्टिभ लिडरसिप, डिरेक्टिभ लिडरसिप होइन, एचिभमेन्टल लिडरसिप, त्यसपछि यो त डेमोक्रेटिक लिडरसिप, यो अटोक्रेटिक लिडरसिप, स्ट्राटेजिक लिडरसिप होइन। त्यस्तै किसिमबाट यी विभिन्न, जस्तो अब यहाँ हेर्नुहोस् ट्रान्सलेसनल लिडरसिप धेरै प्रकार छ होइन, क्रस कल्चर लिडरसिप यी सबै त हामीलाई चाहिएन। त्यसमध्येमा 3टा चाहिँ हामीले गर्छौँ, त्यही पनि 3टा मात्रै हो भन्ने कन्सेप्ट नबसोस् भनेर हामीले यसलाई यसरी देखायौँ, यो हेर्नु होला है। अब मैले यसमा त्यो त एउटा ओभरअल ग्लेन्स दियौँ र हामीले 3टाको व्याख्या गर्ने हो। अब लिडरसिप मेजर 3टाको लिडरसिप स्टाइल्समा लिडरसिप स्टाइल इज ए लिडर्स एप्रोच, लिडर्सको एप्रोच होइन, टु प्रोभाइड डिरेक्सन, इम्प्लिमेन्टिङ प्लान्स एन्ड मोटिभेटिङ पिपल। वास्तवमा के देखियो त भने एउटा डिरेक्सन दिने, लिडरसिपले डिरेक्सन दिँदो रहेछ मेजर फङ्सनमा होइन, अर्को इम्प्लिमेन्टिङ प्लान दिन्छ, यसरी काम गर्ने भनेर प्लान दिन्छ, अर्को पिपुलहरूलाई मोटिभेट पनि गर्छ लिडरसिपले है। लिडरसिपले गर्ने भनेको बेसिक 3टा कामहरू भयो होइन। पहिला त डिरेक्सन कसरी काम गर्ने भने एउटा डिरेक्सन त दिनै परिहाल्यो होइन, त्यही डिरेक्सन दिनुको डिरेक्सनकै अन्तर्गत इम्प्लिमेन्टिङ प्लान्स पर्छ होइन। इम्प्लिमेन्टिङ प्लान्सै नभइकन त कसरी डिरेक्सन दिन्छ र, तपाईँ एउटा डिरेक्सन दिने, इम्प्लिमेन्टिङ प्लान प्रोभाइड गर्ने र त्यति मात्रै गरेर भएन, मोटिभेसन पनि चाहियो मेजर फ्याक्टर है। र यो मोटिभेसन फ्याक्टर कस्तो छ भने अगाडि हामीले प्रोडक्टिभिटीको कुरा गरेका थियौँ है अघिल्लो च्याप्टरहरूमा। प्रोडक्टिभिटी भन्नाले ह्युमन रिसोर्सको प्रोडक्टिभिटी, इक्विपमेन्टको प्रोडक्टिभिटी होइन, त्यस्तै मेटेरियलको प्रोडक्टिभिटी, धेरै प्रोडक्टिभहरू थिए। त्यसमध्येमा के हुन्छ भने यदि अब राम्रोसँग मोटिभेट गर्न सकियो भने प्रोडक्टिभिटी बढ्छ, अटोमेटिकली बढ्छ, किनभने इक्विपमेन्टको प्रोडक्टिभिटी अल्सो डिपेन्ड्स अपन द ह्युमन बिइङ होइन। अरू लेबरको प्रोडक्टिभिटी त भइ नै हाल्यो, मेटेरियलको प्रोडक्टिभिटी बढाउनलाई पनि बेसिकली केमा चाहिन्छ त भने एउटा ह्युमन बिइङकै हात रहन्छ त्यहाँ। इक्विपमेन्टले काम गरे पनि त्यसले त्यो मोटिभेटिङ फ्याक्टरले ओभरअल प्रोडक्टिभिटी बढ्नुमा हेल्प गर्छ है। त्यसमा चाहिँ मुख्य फ्याक्टर भनेको यो मोटिभेटिङ फ्याक्टर लिडरसिपको काम, यसको फङ्सन रह्यो है। अब यहाँ 1939मा एकजना साइकोलोजिस्टले के भन्नुभयो भने टिम रिसर्चर डिटरमाइन्ड 3 लिडरसिप स्टाइल्स उहाँले बताउनु भएको यो होइन। जस्तो एउटा अटोक्रेटिक, डेमोक्रेटिक र लेजिफियर होइन, यो 3वटा चाहिँ होइन। त्यसपछि एउटा साइकोलोजिस्ट 1939मा यो साइन्टिस्टले बताउनु भयो 3वटा मेजर छ भनेर है। हामीले अगाडिपट्टि त डिफ्रेन्ट लिडरसिप स्टाइल्सहरू धेरै व्याख्या गऱ्यौँ, तर बेसिक 3टा त्यसमा मैले फोकसिङ न्यारो डाउन गऱ्यौँ। अब हामीले यसमा अटोक्रेटिक अथवा अथोराइटेरियन भनौँ अथवा अटोक्रेटिक लिडरसिप होइन। अब यसो हेर्दा पनि हामीले अगाडिपट्टि के भनेको थियौँ, सेन्ट्रलाइज डिसेन्ट्रलाइजको कुरो थियो होइन, सेन्ट्रलाइज डिसेन्ट्रलाइज कुरो थियो। अब सेन्ट्रलाइज सिस्टममा पनि के हुन्छ त भने
अब यसमा अगाडिका चिज पनि जस्तो यहाँ अटोक्रेटिक भन्यो माथिबाट अर्डर आयो हैन त्यसमा आउँदा के हुने भयो त भने ठ्याक्कै यो तीनटा यो चाहिँ डेमोक्रेटिक र लेजी फेयर यिनीहरू ठ्याक्कै उल्टा हुन्छ हैन उल्टा हुन्छ त्यो पछि म व्याख्या गर्छु अहिले यो चाहिँ के भने अटोक्रेटिकमा इट इज ए लिडरशिप स्टाइल क्यारेक्टराइज बाई इन्डिभिजुअल कन्ट्रोल भन्नाले टप लेभलको कन्ट्रोल है यो चाहिँ सेन्ट्रलाइज सिस्टमसँग रिलेटेड हुन्छ त्यो सिस्टम यो सिस्टममा त फरक चिज हो यो त तै पनि मररले त्योसँग ट्याली गर्छ है बाई इन्डिभिजुअल कन्ट्रोल ओभरअल डिसिजन्स एन्ड लिटिल इनपुट फ्रम ग्रुप मेम्बर्स हैन यहाँ आयो ओभरअल डिसिजनमा इन्डिभिजुअल कन्ट्रोल भनेको मतलब माथिल्लो लेभलको एकदमै लिमिटेड व्यक्ति हुन्छन् जुन हायर म्यानेजमेन्टमा उनीहरूको कन्ट्रोल हुन्छ है त्यो सिंगल व्यक्ति पनि हुन सक्छ हैन कुनै जस्तो प्राइम मिनिस्टर होस् अथवा कहीँको राजा होस् त्यो चाहिँ के हुन्छ सिंगल व्यक्ति नै पनि हुन सक्छ इन्डिभिजुअल कन्ट्रोल भने नि त्यो व्यक्ति हुन सक्छ अथवा भेरी फ्यु पिपलहरुको एउटा टिम हुन सक्छ हैन त्यो खालकोमा अथवा इन्डिभिजुअल कन्ट्रोल भनेपछि अझ व्यक्तिमै फोकस गर्यो हैन ओभरअल डिसिजन केको लागि ओभरअल डिसिजन एन्ड लिटिल इनपुट फ्रम ग्रुप मेम्बर्स भनेपछि त माथिबाट चाहिँ इन्टायर कन्ट्रोल हुन्छ तलतिर लोअर लेभलमा के हुन्छ थोरै मात्रै के हुन्छ लिटिल इनपुट फ्रम ग्रुप मेम्बर्स तलबाट केही पनि लिँदैन भन्ने त हुँदो रहेनछ हैन तर एकदमै नगण्य रूपबाट मात्रै लोअर लेभलको फिडब्याक लिँदो रहेछ अटोक्रेटिकमा अटोक्रेटिक लिडर्स टिपिकली मेक चोइसेस बेस्ड अन देयर आइडियाज हो त इन्डिभिजुअल कन्ट्रोल भएपछि त आफ्नो आइडिया जे छ त्यही आइडिया अनुसार त काम गर्छ नि हैन र अरूको सोध्दैन डेमोक्रेटिकमा त धेरै मान्छेहरू राख्छ माथिल्लो लेभलबाट डेमोक्रेटिक सिस्टम भयो भने पनि धेरैजनासँग बहस र डिस्कसन गरेर बेस्ट आउटपुट निकालिन्छ नि त हैन जस्तो हाम्रो सांसदहरूले के चाहिँ हाम्रा संसद सचिवालयमा के हुन्छ त संसद भवनमा धेरैजना हुन्छन् रिप्रेजेन्टेटिभहरू छन् त्यहाँ सभासदहरू अनि उहाँहरूले बहस डिस्कसन आफ्ना आफ्ना आइडिया राख्नुहुन्छ राखेपछि आइदर त सर्वसम्मत हुन्छ अरू बहुमतले पारित गर्छौँ त्यो त एउटा डेमोक्रेटिक सिस्टम भयो अटोक्रेटिक भएन है अटोक्रेटिकमा त इन्डिभिजुअल कन्ट्रोल आफ्नो आइडिया लाद्न खोज्छ एन्ड जजमेन्ट एन्ड रियरली एक्सेप्ट एडभाइस फ्रम फलोवर्स माथिल्लो र तलको कुरो उस्तै आयो हैन इट इज बेस्ट युज इन सिचुएसन अब मुख्य बुझ्नुपर्ने कुरा हामीले के छ त भनेदेखि अहिले मैले भने कुनै पनि चिजका कम्प्लिटली फाइदा मात्रै कम्प्लिटली बेफाइदा मात्रै हुँदैनन् हैन कुनै चिज हेर्दा कम्पेरेटिभली एउटा बढी राम्रो देखिन्छ अर्को कम राम्रो देखिन्छ तर कस्तो सिचुएसनमा कुन चिज प्रयोग गर्ने उसको फाइदै मात्रै नहुने र बेफाइदा मात्रै भएको त हामीले एडप्टै उसलाई एक्सेप्टै गर्थेनौँ है त्यो चाहिँ लिडरशिप स्टाइलमै आउँथेन नि हेर्दा त डेमोक्रेटिक राम्रो हो सर अटोक्रेटिक किन चाहियो भन्ने त्यस्तो होइन कि कुनै कुनै पार्टिकुलर प्रोजेक्ट पार्टिकुलर डिसिजनहरू पार्टिकुलर संस्थाहरूमा के हुन सक्छ भने अटोक्रेटिकै राम्रो हुन्छ त्यो युज गर्नुपर्ने हुन्छ हैन ठाउँ हेरेर हुन्छ त्यसै कारण यसलाई हामीले नराम्रै भन्नुभन्दा पनि उसको कभरेज एरिया के हो कहाँ युज हुन्छ भन्ने कुरा हैन त्यही कुरा हो यहाँ इट इज बेस्ट युज इन सिचुएसन वेयर कन्ट्रोल इज नेसेसरी है त कस्तो बेलामा कन्ट्रोल नेसेसरी यतिकै छोड्दिन नभई कन्ट्रोल रिमोट कन्ट्रोल सिंगल व्यक्ति अथवा टप लेभलबाट लिन पर्ने ठाउँमा यो बेस्ट युज हुन्छ भन्यो कहाँनिर ओपन वेयर देयर इज ए लिटिल मार्जिन फर इरर हो त हैन जहाँ इररको लिटिल मार्जिन हुन्छ माथिबाटै कन्ट्रोल गर्दा पनि प्रब्लम आउँदैन भने त्यस्तो ठाउँमा हामीले यो सिस्टम राम्रो हुने भयो व्हेन कन्डिसन्स आर डेन्जरस रिजिड रुल्स क्यान किप पिपल आउट एन्ड हार्म्स वे हैन भनेपछि जस्तो कन्डिसन डेन्जरस छ हैन तल उनीहरूको बहस डिस्कसन गराउँदा अथवा के भन्छ टप लेभलबाटै त्यसलाई सिरियसली ह्यान्डल गर्नुपर्ने चिज छ भने यो चाहिँ के हुन्छ भने बेस्ट युज्ड त्यस्तो ठाउँमा हामी अटोक्रेटिक राख्छौँ भन्यो हैन अब यसका अब यहाँ पनि मैले अहिले भने एडभान्टेज डिसएडभान्टेज एउटाको एडभान्टेज अर्कोमा डिसएडभान्टेज हुन सक्छ त्यो विशेष गरी के हुन्छ भने अब जस्तो ठ्याक्कै उल्टा पर्नेमा चाहिँ त्यस्तो हुनसक्छ हाम्रो तीनटा छ तीनटा मध्येमा हाम्रो डेमोक्रेटिक र अर्को लिजिट दुईटाकोमा चाहिँ त्यस्तो खालको देखिन्छ एडभान्टेजेस अफ अटोक्रेटिक सिस्टम लिडरसिप वास्तवमा यो एडभान्टेजेस हेरिसकेपछि यो के हो भन्ने कुरो यहाँबाट नै क्लियर हुन्छ इट प्रोभाइड फास्ट क्राइसिस म्यानेजमेन्ट बेनिफिट्स हैन त क्राइसिस म्यानेजमेन्टमा फास्ट क्राइसिस म्यानेजमेन्ट बेनिफिट्स किनभने अटोक्रेटिक भनेको टप लेभलबाट डिसिजन गर्ने हो त्यहाँ धेरै बहस र डिस्कसन हुँदैन टाइम वेस्ट हुँदैन एकैचोटि फास्ट क्राइसिस म्यानेजमेन्ट है कहिलेकाहीँ इमिडिएटली केही कुराहरू इम्प्लिमेन्टेसन गरिहाल्न पर्यो जसको देशका शान्ति सुरक्षा सम्बन्धी तुरुन्तै खलल हुन थाल्यो भने त त्यो बहस र सल्लाह गरिन्छ त धेरै कुराहरू बिग्रिसकेको हुन्छ नि त त्यस्तोमा फास्ट क्राइसिस म्यानेजमेन्टमा लाग्यो
डिसिजन क्यान बी मेड फास्टर वेन दिस लिडरसिप स्टाइल, फास्टर त हुन्छ डिसिजन है, किन धेरै बहस डिस्कसनमा चाहिँ फास्टर हुन्छ। हुन त कहिले फास्टर डिसिजन गर्दा यसले नराम्रो इम्प्याक्ट ल्याउन सक्छ, त्यो यसको के अरे चाहिँ डिसएडभान्टेजेसमा पर्ला, तैपनि फास्टर चाहिँ भयो हैन। त्यस्तै रिमुभ्स द प्रेसर अन द इम्प्लोइज, हो त रिमुभ प्रेसर इम्प्लोइज, किनभने डेमोक्रेटिकमा त के हुन्छ, इम्प्लोइजहरूमा डिस्कसन भएको भने उनीहरूलाई नि प्रेसर पर्छ, बिग्रियो भने उनीहरूलाई फनी त्यसको गाल पर्छ, पेनाल्टी पर्छ। तर के अरे चाहिँ यो अटोक्रेटिक सिस्टममा त तल त डिसिजन त हुँदैन, माथि डिसिजन गरेको हुनाले प्रेसर चाहिँ हुँदैन यो चाहिँ इम्प्लोइजलाई। प्रोडक्टिभिटी लेभल इन्क्रिजेस विथ द लिडरसिप स्टाइल हैन। अब यहाँ प्रोडक्टिभ लेभल इन्क्रिजेस भन्यो किनभनेदेखि ल यो गर्ने भनेर स्ट्यान्डर्ड फर्मेट पठाइदिन्छ, त्यही अनुसारको खुरखुरु काम हुन्छ। त्यसले गर्दा त्यो जुन चिज हामीले इम्प्लिमेन्टेसनको लागि फरवर्ड गरेको डिसिजन छ त्यो चाहिँ एकदम बुझेर जानेर त्यसलाई एकदमै होमवर्क गरेर पठाइएको हो भने त प्रोडक्टिभ लेभल इन्क्रिजेस हुन्छ है। अब यहीँनिर यसको ड्रब्याक भन्नु पर्दा पछि के हुनसक्छ त भने यदि राम्रो खालको बहस र डिस्कसन उनीहरू वेल नोन रहेनछ भने त्यसले प्रोडक्टिभ लेभल घट्न पनि सक्ने हुन्छ। तर यहाँ चाहिँ के गरिदियो भनेदेखि चाहिँ किनभने प्रोडक्टिभ लेभल इन्क्रिजेस विथ द लिडरसिप स्टाइल भन्यो हैन। अर्को इनएक्सपिरियन्स टिम क्यान स्टिल प्रोड्युस एक्सपिरियन्स रिजल्ट, यो किनभने माथिबाट पुरा इम्प्लिमेन्टेसन गर्न पठाइदिया हुन्छ, उनीहरूलाई त्यहाँ कुनै खालको आफ्नो ट्रायल गर्नु परेन, अनुभव कम्प्लिटली पठा हुन्छ, यसो गर्ने भनेर सम्पूर्ण चिज माथिबाट डिलिङ गर्ने भएको हुनाले इनएक्सपिरियन्स भए पनि उनीहरूलाई के हुन्छ, तुरुन्तै ट्रेन आउट हुन्छन् नि त, एक्सपिरियन्स रिजल्ट दिन सक्छन् भनेको यो हैन। इट इज ए लिडरसिप स्टाइल द्याट इज भेरी इजी टु लर्न, किनभने फेरि पनि भन्नुपर्दा टप लेभलमा बहस डिस्कसन भएर अथवा उनले बुझेको होइन एकदम अलरेडी टेस्टेड चिज डिसिजनलाई पठाएको हुनाले हैन भेरी इजी टु लर्न भन्यो हैन। सेफ्टी इज टप प्रायोरिटी विदिन दिस स्टाइल है। त्यस्तै क्यान प्रोड्युस अथोरेटिभ सर्ट टर्म रिजल्ट्स हैन, क्यान प्रोड्युस सर्ट टर्म रिजल्ट दिन्छ यसले। इट क्यान बी एप्लाइड इन 3 डिफ्रेन्ट वेज, 3 डिफ्रेन्ट वेजमा हामी काम गर्न सक्छौँ। इट क्रिएट्स फोकस टार्गेट फर एभ्री वान हैन, इट क्रिएट्स फोकस टार्गेट फर एभ्री वानलाई टार्गेट गरेर हामीले निर्णयहरू पठाउन सक्छौँ भन्यो। अब यसैको डिसएडभान्टेजेस भन्दा अफन मिस माइक्रो म्यानेजर्स हैन, अटोक्रेटिक लिडर्स आर अफन माइक्रो म्यानेजर्स, माइक्रो र म्याक्रो दुईटा हुन्छ है। माइक्रो भनेको स्मल खालको म्यानेजर्स हैन, म्याक्रो म्यानेजर्स भनेको कस्तो हुन्छ भने डेमोक्रेटिक सिस्टममा त ठुलो बहस र डिस्कसन गरेर सबैको एउटा कमन म्यानेजर हुन्छ हैन। तर यहाँ त त्यस्तो हुँदैन, माइक्रो म्यानेजर्स भन्नाले टप लेभलमा डिस्कसन गरेर पठाइदियो, त्यसै कारणबाट माइक्रो म्यानेजर्स हुन्छ अरे। देयर क्यान बी ल्याक अफ एकाउन्टेबिलिटी हुनसक्छ होइन। इट मे क्रिएट अनवेलकम कल्चर, इट इज हाइली डिपेन्डेन्ट अपन लिडर्समा भर पर्यो हो त, किन लिडर्सले पठाउने हो। स्टाइल इज बेस्ड अन दि ल्याक अफ ट्रस्ट, ट्रस्ट हुँदैन, ल्याक अफ ट्रस्ट मेन कुरा यो हो। ल्याक अफ ट्रस्ट किन हुँदैन भने तल लोअर लेभलमा अथवा सब अर्डिनेट लेभलमा डिस्कसन हुँदैन, नभइसकेपछि ट्रस्ट पनि हुँदैन है। कुनै पनि कामलाई अगाडि नै सोधेर के गरौँ कसो गरौँ र कस्तो राम्रो होला भनेर बहस र डिस्कसन गरियो भने ट्रस्ट पनि रहन्छ, किनभने त्यसको रेस्पोन्सिबिलिटी, किनभने डिसिजन गर्ने बेलामा आफू नै भइसकेपछि रेस्पोन्सिबिलिटी लिनुपर्ने बाध्यता पनि पर्छ, त्यसले गर्दा ट्रस्ट रहन्छ। तर के हो अटोक्रेटिकमा ल्याक अफ ट्रस्ट भन्यो। मेक्स इन डिफरेन्ट दिस लिडरसिप स्टाइल मेक्स इट डिफिकल्ट टु करेक्ट पुवर रिजल्ट्स होइन। कहिलेकाहीँ के हुन्छ भने रिजल्ट बिग्रियो होइन, नराम्रो रिजल्ट आयो भने करेक्सन गर्नलाई डिफिकल्ट हुन्छ है। किनभनेदेखि अब यो चाहिँ माथिबाट लादेको चिज हुन्छ होइन, रिजल्ट नराम्रो आयो भने त तलको मान्छेलाई त यसबारेमा आइडियै हुँदैन है। पुवर रिजल्ट्स आयो भने करेक्सन गर्ने के हुँदैन, समय हुँदैन। अब राम्रो रिजल्ट आयो भने त करेक्सनको कुरै रहेन, त्यही भएर पुवर रिजल्ट्स भनेको यहाँ। इट इन्क्रिजेस द वर्क बर्डन फर द लिडर होइन, वर्क बढ्छ। जस्तो माथि के थियो यहाँ तलको वर्कर लेभलमा फ्री हुन्थ्यो, फाइदामा थियो होइन। यसमा फाइदामा के थियो त भन्दा टप लेभललाई बर्डन हुन्छ, लोअर लेभल फ्री हुन्छ भनेपछि त्यही कुराहरू हो। लिडर्स इग्नोर द स्किल अफ कम्पिटेन्ट वर्कर्स होइन, अटोक्रेटिक लिडर्स इग्नोर द स्किल अफ कम्पिटेन्ट वर्कर्स। इट क्यान बी जोयलेस एक्सपिरियन्स फर टिम मेम्बर्स, जोयलेस एक्सपिरियन्स
जोय भन्ने बित्तिकै त उनीहरूले एकदम हल्का महसुस गर्ने, खुसी महसुस गर्ने, जोयलेस एक्सपिरियन्स हुन्छ उनीहरूलाई। किनभने त्यति खुसी हुँदैन नि, किनभने माथिबाट आएको डिसिजनलाई इम्प्लिमेन्टेसन गर्नु पर्दा मान्छे खुसी नहुन पनि सक्छ होइन। सजिलो त होला, फास्ट त होला काम गर्न, खुसी नहुन सक्छ। किनभने आफूले नै बुझेर आफूले भोगेर गयो भनेदेखि अल्दो रिजल्ट नराम्रो आए पनि उनीहरू त्यति डिसेटिस्फ्याक्सन हुँदैन भन्न खोजेर है। अर्को डेमोक्रेटिक, अब नामै पार्टिसिपेटिभ भन्छौँ। पार्टिसिपेटिभ भन्नाले डेमोक्रेटिक, जस्तो अब हाम्रो इलेक्सन सिस्टमहरू ग्राउन्ड लेभलमा के अरे चाहिँ गाउँ तल्लो लेभलबाट नै छानिएर उनीहरू आएको हुनाले उनीहरूले सबै चिजमा ध्यान पुग्न सक्छ भनेर हाम्रो डेमोक्रेटिक सिस्टम यो व्यवस्थाको कुरा आयो होइन। तर हाम्रो चाहिँ अहिले भनेको पर्सनल म्यानेजमेन्ट, एउटा कन्स्ट्रक्सन प्रोजेक्टमा को म्यानेजमेन्टका कुरामा आएको पार्टिसिपेटिभ है। नामले बुझाउँछ कि तलका लोअर लेभल सबअर्डिनेट्सहरू अथवा सुपरभाइजर वर्किङ लेभलमा नै बहस डिस्कसन फाइनलाइज हुन्छ, त्यहाँबाट राम्रो प्रोडक्टलाई इम्प्लिमेन्टेसन गरिन्छ र पर्मिसनको लागि हायर लेभलबाट त्यसलाई पर्मिसन दिन्छ अथवा उनीहरूले कम्प्लिटली त्यो आफै इम्प्लिमेन्टेसन गर्न सक्छ। त्यो पार्टिसिपेटिभ भयो। डेमोक्रेटिक लिडरसिप टाइप अफ लिडरसिप स्टाइल, मेम्बर्स अफ द ग्रुप टेक मोर पार्टिसिपेटिभ रोल बस डिसिजन मेकिङमा होइन। डिसिजन मेकिङकै कुरालाई हुने सबै आँखा लिडरसिप स्टाइल होइन। ग्रुप मेम्बर्स आर इन्करेज टु सेयर आइडियाज एन्ड ओपिनियन्स होइन, यो त्यसै आधारमा छ। एक्जाम्पल्स अफ डेमोक्रेटिक लिडर्स इन्क्लुड्स फेसिलिटेटर्स, सोसियल वर्कर्स, यस्तोमा चाहिँ हामीले डेमोक्रेटिक लिडरसिप युज गर्छौँ। आर्बिट्रेसन्सहरू होइन, आर्बिट्रेसन लिटिगेसन यो कन्फ्लिक्टका म्यानेज गर्नलाई होइन डेमोक्रेटिक लिडरसिप स्टाइल युज गर्दो रहेछ होइन। किनभने त्यहाँ चाहिँ विभिन्न आएका कन्फ्लिक्ट रिडक्सनमा त सबैको पार्टिसिपेसन हुनु पर्यो, बहस डिस्कसन सबै स्टेक होल्डरहरूबाट आइडियाहरूलाई ल्याएर अनि त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो होइन। एकैचोटि हामीले त्यसलाई अरू कन्स्ट्रक्टिभ काम जस्तो कन्फ्लिक्टमा हुँदैन होइन। कन्फ्लिक्टमा त के हुन्छ, सबैलाई चित्त बुझाएर लानको लागि के चाहियो त डेमोक्रेटिक सिस्टम बढी एप्लिकेबल हुन्छ, राम्रो हुन्छ भन्न खोजेको हो होइन। ए फेसिलिटेटर फर इक्जाम्पल सिक टु इन्भल्भ एभ्री वान इन द प्रोसेस सो द्याट होल टिम फर्म्स इट्स ओन कन्क्लुजन्स कलेक्टिभली थ्रु डायलग एन्ड कोलाबोरेसन्स होइन। यो यसैमा ओके है। अब यसैमा हामीले यसको चाहिँ भइसक्यो है। अब एडभान्टेजेस अफ डेमोक्रेटिक सिस्टम, अहिले अटोक्रेटिकको भयो सिधियो। अब मैले ठ्याक्कै हुन त डेमोक्रेटिक अटोक्रेटिक अब यसमा हामी देखाउँछौँ। इट वर्क्स वेल वेन ट्राइङ टु सल्भ कम्प्लेक्स कन्सर्न अथवा कम्प्लेक्स कन्सर्न अथवा अलिक कम्प्लेक्स चिजहरूको लागि यो चाहिँ टु सल्भ ए कम्प्लेक्स कन्सर्न अथवा टु सल्भ ए कम्प्लेक्स प्रब्लमहरू त्यसकोमा डेमोक्रेटिक सिस्टम राम्रो हुन्छ। किनभने कम्प्लिकेसन छ भने त डाइरेक्टली सल्युसन हुँदैन। त्यसको सल्युसन भनेका सबै स्टेक होल्डरसँग एउटा बहस डिस्कसन, उनीहरूको आइडिया फिडब्याक लिएर काम गर्दा त्यो चाहिँ समस्याको समाधान गर्न सहजता आउँछ होइन। प्रब्लम सल्भ गर्दाखेरि समस्याको समाधान आउँछ। त्यस कारणबाट डेमोक्रेटिक सिस्टम कम्प्लेक्स कन्सर्नको लागि राम्रो भयो। इट इन्करेजेस क्रिएटिभिटी, किनभने डेमोक्रेटिक सिस्टममा त त्यहाँ बहस र डिस्कसन हुँदा कसरी गर्दा राम्रो हुन्छ भनेर वर्किङ लेभलमा उनीहरूले सोध्ने भएको हुनाले क्रिएटिभिटी बढ्छ। मान्छेलाई कस्तो हुन्छ भने जब मान्छेलाई जिम्मेवारी दिइन्छ होइन, विभिन्न पोस्टमा राखेर जिम्मेवारी दिइन्छ भने उसले आफ्नो तरिकाले डिलिङ गर्ने त्यो चाहिँ क्षमताको पनि वृद्धि हुन्छ। त्यही भएर क्रिएटिभिटी कुरा हो। स्ट्रेन्थेन द रिलेसनसिप अफ ए टिम होइन, टिम बिचको रिलेसनसिपलाई स्ट्रेन्थेन गर्छ, बढाउँछ। लिडरसिप स्टाइल्स एनी वान क्यान प्र्याक्टिस है, यहाँ लेख्यो भने एनी वानलाई हाइलाइट गऱ्यौँ हामीले। किनभने यो चाहिँ किनभने राम्रो चिज चाहिँ सबैलाई नै युज हुनसक्छ होइन। उसको किन डेमोक्रेटिक लिडरसिप स्टाइललाई एउटा राम्रो एउटा चाहिँ लिडरसिप स्टाइलको रूपमा मान्छ। अरूभन्दा यसलाई अझ वाइडली युज भनौँ न, राम्रो भन्दा वाइडली युज हुन्छ। त्यही भएर एनी वान क्यान प्र्याक्टिस। इन्करेज अनेस्टी विदिन द वर्क प्लेस होइन, इमान्दारिता बढाउँछ। इट इम्प्रुभ जब सेटिस्फ्याक्सन दिन्छ। इन्करेज स्ट्रङ्गर कमिटमेन्ट लेभललाई स्ट्रङ्गर बनाउँछ। किनभने अब डिसिजन गर्यो र काम आफैले फत्ते गरिसकेपछि उनीहरूको कमिटमेन्ट लेभल आफै स्ट्रङ हुन्छ। इन्क्रिजेस टिम नलेज
हैन टिमवर्क एप्रोच भएको हुनाले बिल्ड्स ए स्ट्रङ्गर भिजन फर द फ्युचरको लागि स्ट्रङ्गर भिजन बनाउँछ। अब यसको डिसएडभान्टेजेस है, डिसएडभान्टेज भनेपछि त अब उसले कभर इट क्यान क्रिएट नेगेटिभ इमोसन्स है। अब यहाँनिर आयो, अहिले चाहिँ के भनेको थियौँ, धेरैसँग पार्टिसिपेट हुन्छ, काम फास्ट हुन्छ, उनीहरूलाई क्रिएटिभिटी बढाउँछ भनेको थियौँ। इट क्यान क्रिएट नेगेटिभ इमोसन्स के, इमोसन्स त राम्रो हो हैन, नेगेटिभ इमोसन्स भनेको बढी नै इमोसनल भयो के हैन, किनभने हामीलाई अधिकार छ, डेमोक्रेसी हो भनेपछि त टु मच इमोसन्स पनि त राम्रो होइन नि हैन, किनभने स्टुडेन्टको आफ्नो मर्यादा हुन्छ, टिचरको आफ्नै मर्यादा हुनुपर्छ। त्यस्तै किसिमबाट भने जस्तै के हुन्छ त भने सबैले मानव अधिकारकै मात्रै कुरा गर्यो, मेरो बच्चाले खेल्ने अधिकार हो भनेर उसले भिडियो गेम मात्रै खेल्न थाल्यो भने त के हुन्छ, नेगेटिभ इमोसन्स आयो हैन, त्यसले त राम्रो इम्प्याक्ट दिँदैन भन्ने खालको कुराहरू आयो हैन। इट क्यान लिड टु डिले भनेको काममा ढिलो बनाउन सक्छ। किन ढिलो हुन सक्छ भनेदेखि त्यहाँ धेरै बहस र डिस्कसन आपसमा मन्थन गर्दै डिसिजन गर्न ढिलो हुन सक्छ हैन। अब कुनै काम के हुन्छ भने ढिलो गर्दा राम्रै पनि हुन्छ, किनभने एक्सिडेन्टल कुराहरू हुन सक्ने, भोलि आउने सम्भाव्यताहरूलाई कन्फ्लिक्टहरूलाई घटाउनको लागि त केही समय बहस डिस्कसनमा टाइम वेस्ट हुँदा राम्रो हो। तर फाइनली डिसिजनमा जान नसक्ने, धेरैको बहस र डिस्कसन हुँदै प्रोजेक्ट इम्प्लिमेन्टेसन डिले हुन सक्छ भन्ने कुरो यहाँबाट आएको है। इट टेक्स टाइम टु रिच ए एग्रिमेन्ट, यो र यो उस्तै कुरा छन् है, कुनै स्टार्ट गर्न डिले हुन्छ अथवा एग्रिमेन्ट गर्न डिले हुन्छ भनेको। इट अफर्स एन एलिमेन्ट अफ कन्टिन्युङ अनसर्टेनिटी बनाउन सक्छ, किनभने धेरै बहस डिस्कसन गर्दै गइसकेपछि टुङ्गोमा अथवा डिसिजनमा पुग्न अप्ठ्यारो हुन्छ, त्यसले गर्दा अनसर्टेनिटी हुन सक्छ। इट इज अफन पुअरली डिफाइन्ड, कहिलेकाहीँ यसलाई अलि डिफाइन, अफन पुअरली डिफाइन भन्छ, अफन भनेको छ है, यो पुअरली डिफाइन्डलाई हामीले कहिलेकाहीँ भने हो यो। इट डजन्ट ग्यारेन्टी द बेस्ट पोसिबल सल्युसन हैन। अब यी भन्दा पनि अब अन्त 10वटा पोइन्ट छन्, अब हामीले 5-6वटा लेख्यौँ भने अब यो यस्तो हामी लेखेनौँ है डिसएडभान्टेजेसमा। इट डजन्ट ग्यारेन्टी द बेस्ट पोसिबल सल्युसन, अब किनभने एडभान्टेजेस चाहिँ यसको बढी छ, तैपनि अब त्यसलाई पनि भएको एडभान्टेज काट्नलाई बेस्ट पोसिबल सल्युसनको ग्यारेन्टी त होइन हैन, त्यो हो। इट इज नट ए स्टाइल अफ लिडरसिप फर एभ्री वान। हुन त माथिपट्टि के भनेको थियो, फाइदा अघिल्लोमा हेर्नु त, या फाइदामा मैले एनी वान कुरा गरेको थिएँ है। यहाँ चाहिँ दिस स्टाइल क्यान प्र्याक्टिस एनी वान भने, तर यहाँ के लेख्यौँ त, त्यसैलाई काटे जस्तो होइन। नट ग्यारेन्टी द बेस्ट पोसिबल, दिस नट दि एभ्री वानको लागि नहुन सक्छ, होइन 100% त कहाँ हुन्छ र भन्न खोजेँ यो। इट क्यान कज टिम मेम्बर्स टु क्वेसन द क्यापेबिलिटिज अफ द लिडरसिप होइन। यसले के बतायो त, डिसएडभान्टेजमा भन्यो होइन, टिम मेम्बर्स आर टु क्वेसन्स द क्यापेबिलिटिज अफ द लिडरसिप होइन। लिडरसिपको क्यापेबिलिटिजमा क्वेसन उठाउन सकियो, यो राम्रो तरिकाले भन्दा त करेक्टिभ वेमा जानको लागि काम लाग्छ। तर यो डिसएडभान्टेजमा बताउन खोजेको के हो भने, मेन लिडरको क्यापेबिलिटीमा क्वेसन उठाउन थालिसकेपछि त्यहाँनिर एउटा कन्फ्लिक्ट बढ्ला, काममा अवरोध आउन सक्छ भन्ने सेन्समा यसले भनेको है। इट इन्करेज नो वान टु टेक रेस्पोन्सिबिलिटी फर फेलर हो है। इट इन्करेज नो वान टु टेक रेस्पोन्सिबिलिटी फर फेलर, किनभने अब यहाँ त अटोक्रेटिक सिस्टममा त माथिबाट डोज आएको हुन्छ, त्यसबाट राम्रो नराम्रो तलकोसँग सरोकरै रहँदैन है, किनभने सम्पूर्ण जिम्मेवार राम्रोको पनि नराम्रोको पनि टप लेभल म्यानेजमेन्टले अथवा सिङ्गल व्यक्तिले लिन्छ, तलसँग उनीहरूलाई त्यस्तो खालको सरकन हुँदैन। जे इन्स्ट्रक्सन आयो त्यही काम गर्यो, हामीले बहस र डिस्कसन गरेको थिएन, त्यसै कारणबाट वी डोन्ट नो एबाउट दि फ्युचर्स, यसको बारेमा फ्युचर रिजल्टको बारेमा उनीहरूलाई कन्सर्नै हुँदैन है। तर यसमा के हुन्छ त भने, यो डेमोक्रेटिकको डिसएडभान्टेजेस होइन त, डिसएडभान्टेज डेमोक्रेटिक स्टाइलमा इन्करेज नो वान टु टेक रेस्पोन्सिबिलिटी फर फ्युचर, किनभने अब यो त डिस्कसन त तल भए हुन्छ होइन, तल भइसके पछाडि त ठ्याक्कै व्यक्तिले त के हुँदैन, उसले रेस्पोन्सिबिलिटी नलिने कुरा पनि हुनसक्छ भन्यो होइन। इट रिक्वायर्स ए सर्टेन स्किल अर एजुकेसनल लेभल होइन। यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि एजुकेसन लेभल चाहिँ तल्लो तहमा पनि चाहियो भन्छ होइन। त्यस्तै अब थर्ड प्रकारको आयो, हामीले अटोक्रेटिक र डेमोक्रेटिकको कुरा गऱ्यौँ। अब यो लिडरसिप स्टाइल भनेको अटोक्रेटिकको ठ्याक्कै उल्टो, अटोक्रेटिकमा टप लेभलले मात्र डिसिजन गर्यो होइन। अब डेमोक्रेटिकमा के भयो त,
तल के अरे चाहिँ डेमोक्रेटिकमा लोअर लेभलले डिसिजन गर्यो होइन भनेपछि त अब यहाँ चाहिँ इट इज द डाइरेक्ट अपोजिट अफ अटोक्रेटिक लिडरसिप होइन किन डाइरेक्ट अपोजिट भनेको मतलब अटोक्रेटिकमा टप लेभल मात्रै त्यसपछि गएर लेजी फेयरमा के बताउँछ लोअर लेभलमा हुन्छ तर डेमोक्रेटिकमा के हुन्छ भने बोथमै हुन्छ क्या त्यहाँ चाहिँ टप लेभलबाट इन्स्ट्रक्सन आए तल बहस र डिस्कसन गरे म त्यो फिगर पनि बनाइदिनुलाई यहाँ साइडमा राखेन छु तल बहस र डिस्कसन गर्यो त्यो गरेको चिज फेरि माथिल्लो लेभलमा पठायो टु वे एरो हुन्छ है तर लेजी फेयरमा के हुन्छ भने तलबाट माथि होइन सबै गराउने वान वे एरो तलबाट माथि डेमोक्रेटिकमा के हुन्छ माथिबाट तल हुन्छ होइन यसको अर्थ सम्पूर्ण अधिकारहरू तल दियो होइन त्यस्तो खालको हुन्छ यी चिजहरू यहाँ देखाएको छु यसमा चाहिँ इट इज डाइरेक्ट अपोजिट अफ अटोक्रेटिक लिडर्स अब यसमा के हुन्छ लिडरसिप स्टाइल इन द लिडर्स आर ह्यान्ड्स अप एन्ड एलो ग्रुप्स मेम्बर्स टु मेक द डिसिजन लिडर्सले ह्यान्ड्स अप गर्छन् है उनीहरूले हात ठड्याउँछन् उनीहरूले यसमा जिम्मेवार लिँदैनन् होइन लेजी फेयरमा त्यो भयो त्यसै कारण यो अटोक्रेटिकमा चाहिँ ह्यान्ड्स तलकाले ह्यान्ड्स अप गर्छन् काम मात्रै गर्ने हो माथिल्लोले ह्यान्डल गर्छ अटोक्रेटिक तर लेजी फेयरमा के हुन्छ भने के अरे चाहिँ माथिल्लो लेभलले ह्यान्ड्स अप गर्छ डिसिजन के अरे चाहिँ सबअर्डिनेट लेभल अथवा लोअर लेभलले त्यसमा इन्भल्भ हुन्छ भन्नु खोज्यो इन्स्टेड अफ ए सिंगल लिडर मेकिङ अल डिसिजन्स फर एन अर्गनाइजेसन ग्रुप अर टिम लेजी फेयर लिडर्स मेक ए फ्यू डिसिजन एन्ड एलो देयर स्टाफ टु चुज एप्रोप्रिएट वर्क प्लेस सोल्युसन मैले यसमा यसरी बतायौँ अब यसको एडभान्टेजेस अहिले हामीले जुन अटोक्रेटिक र यो लेजी फेयर जस्ट अपोजिट भन्ने बित्तिकै एउटाको फाइदा अर्कोमा डिसएडभान्टेज एउटाको एडभान्टेजेस अर्कोमा को एडभान्टेजेस अर्कोमा डिसएडभान्टेज त्यसरी जाने भयो है त्यो चिजलाई अलिकति ख्याल गर्ने हो भने मोडरलेस टर्मिनोलोजीहरू मिल्छन् जस्तै यसमा एडभान्टेजेसमा इट अलोज टिम मेम्बर्स टु म्याक्सिमाइज देयर ओन लिडरसिप किनभने यो त तल डिसिजन गरिन्छ कम्प्लिटली इट प्रोभाइड्स द पिपुल विथ मोस्ट एक्सपिरियन्स टु साइन इट क्रिएट्स एन इन्भाइरोमेन्ट अफ इन्डिपेन्डेन्स होइन इन्डिपेन्डेन्स भनेको लोअर लेभलमै बढी फर्स्ट डिस्कसन काम गर्ने हो माथिल्लो लेभलको केही नै हस्तक्षेप हुँदैन इन्डिपेन्डेन्ट इन्भाइरोमेन्ट भनेको इट इन्करेजेस टिम मेम्बर्स टु एक्सप्लोर न्यू आइडियाज इन्करेज टिम मेम्बर्स टु एक्सप्लोर न्यू आइडिया होइन किनभने तल इन्डिपेन्डेन्टली काम गर्न पाउने भएपछि न्यू आइडिया जेनेरेट हुने चान्सेस पनि बढ्छ इट एलोज इन्डिभिजुअल्स टिम टु क्रिएट देयर ओन इन्भाइरोमेन्ट होइन आफ्नो इन्भाइरोमेन्ट बनाउने वातावरण पनि बन्ने भयो होइन मोरलेस कुरा उस्तै छन् ताकि बुझ्नु पर्यो कि लोअर लेभलमा डिस्कसन हुन्छ सम्पूर्ण चिजहरूको जिम्मेवारी लोअर लेभलले नै लिन्छ माथिकाले के गर्छन् ह्यान्ड्स अप गर्छन् भन्ने कुरा भइसकेपछि यो चिजहरू बुझियो इट प्रोभाइड्स ए लिडर टु बी स्ट्राटेजिक एन्ड देयर विथ देयर स्किल्स होइन त्यो चाहिँ काम लाग्यो अब यसको डिसएडभान्टेजेस इट डाउन प्लेज द रोल अफ द लिडर अन द टिम हो त डाउन प्लेज द रोल अफ द लिडर अन द टिम उसको रोललाई नै डाउन गरिदिनु भयो हो त किन तल्लो तलले निर्णय गरेपछि माथिल्लोको के चाहिँ लिडरको रोल के भयो भने डाउन प्लेज भयो घट्यो इट रिड्युसेस द कोहेसिभनेस अफ ग्रुप रिड्युसेस द कोहेसिभनेस भनेपछि एक आपस बिचको सम्बन्ध कोहेसिभनेस अफ द ग्रुप किनभने सबै काम तल हुन्छ माथिकोसँग त्यति टाइअप रहँदैन त्यो देखायो इट चेन्जेस हाउ एकाउन्टेबिलिटी इज एसाइन्ड विदिन द ग्रुप इट एलोज लिडर्स टु अभोइड लिडरसिप है हो त किनभने माथिल्लो तहसँग त सर्कल नभएको हुनाले होइन लिडर्सलाई टु अभोइड लिडरसिप को लागि एलोज गर्ने भयो अभोइड लिडरसिपको लागि इट इज ए लिडरसिप स्टाइल विच इम्प्लोइज क्यान मिसयुज स्टाइल्स इट इज ए लिडरसिप स्टाइल विच इम्प्लोइज क्यान मिसयुज किनभने इम्प्लोइजहरूले मिसयुज गर्न सक्छन् किनभने अधिकार उनीहरूलाई आइसकेपछि मिसयुज भयो भने रिजल्ट नराम्रो पनि हुनसक्छ होइन केमा यो लेजी फेयरमा त्यसै इट क्यान बी डिफिकल्ट टु एडप्ट टु चेन्जिङ सिचुएसन्स होइन चेन्जिङ सिचुएसनसँग एडप्ट गर्न एडप्टेसन हुनको लागि
डिफिकल्ट हुन सक्छ। इट क्रिएट्स अपर्च्युनिटिज फर इम्प्लोइज लिगल एक्सन। त्यस्तै क्रिएट्स स्टोरेज टावर भन्छ, सिलोज भनेको अर्थ एउटा क्रिएट सिलोज। सिलोज भनेको कस्तो हुन्छ भने हामीले सिमेन्टहरूकोमा अगाडिपट्टि हामीले पढेको थियौँ है, सिलोज भन्ने वर्ड आएको थियो च्याप्टर 3 मा पनि होइन, जस्तो हाम्रो विभिन्न च्याप्टर 4 मा पनि आएको थियो, च्याप्टर 4 मा इक्विपमेन्टमा आएको थियो सिलो। सिलो भनेको स्टोरेज टावर भन्नुको अर्थ एज ए ग्रुप हो होइन। क्रिएट सिलोज भन्ने बित्तिकै त के हुन्छ त त्यहाँ तल्लो तहमा बहस डिस्कसन हुने बित्तिकै त्यहाँ एउटा के हुन्छ त एउटा ग्रुपिजमको व्यवस्था हुनसक्छ भनेर सिलोज भने हो है। ओके, अर्को छ इम्पोर्टेन्स अफ कम्युनिकेसन्स है। अब यसमा पहिला त अब हामी कम्युनिकेसन भनेको के हो, यसका अब्जेक्टिभ के छन्, प्रपोजहरू के छन् र यसले कस्तो खालको रोल खेल्छ। अब कम्युनिकेसन भन्ने बित्तिकै त भएका इन्फर्मेसनहरू होइन, कन्स्ट्रक्सन प्रोजेक्टमा भएका इन्फर्मेसनहरू फ्लो गर्ने, माथिल्लो लेभलमा भएका विभिन्न चिजहरूको इन्फर्मेसन वर्किङ लेभलमा पठाउने, वर्किङ लेभलमा भएको प्रगतिहरू र तिनीहरूमा भएका अब्स्ट्रक्सन्सहरू, उनीहरूलाई भएका अप्ठ्याराहरूको बारेमा माथिल्लो तहमा जानकारी गराउने काम कम्युनिकेसन्स हो होइन। अब डेफिनेसन के छ त, द एक्सचेन्ज अफ इन्फर्मेसन अर पासिङ अफ इन्फर्मेसन। एक्सचेन्ज गर्नु अथवा पासिङ गर्नु, ह्यान्डओभर गर्नु इन्फर्मेसन, आइडियाज अर थट फ्रम वान पर्सन टु एनदर अर फ्रम वान इन टु अदर इज कम्युनिकेसन होइन। के त भन्दाखेरि हाम्रो इन्फर्मेसन, आइडिया एन्ड थट त्यसलाई के गर्ने, पठाउनु चाहिँ के हो त, एक्सचेन्ज गर्नु चाहिँ कम्युनिकेसन हो। चाहे त्यो टपबाट बटम हुनसक्छ, बटमबाट टपमा पनि हुनसक्छ। एकोर्डिङ टु एमसी फेयरल्यान्ड कम्युनिकेसन्स, अब यो साइन्टिस्टको कम्युनिकेसनको डेफिनेसन के बतायो भने ए प्रोसेस अफ मिनिङफुल इन्टरेक्सन एमङ ह्युमन बिइङ्स है। मिनिङफुल इन्टरेक्सन एमङ ह्युमन बिइङ्स है। मिनिङफुल इन्टरेक्सन भयो तर त्यसले आउटपुट केही दिएन भने त्यसलाई हामीले कम्युनिकेसन भन्दा रहेनछौँ है। कम्युनिकेसनको पोजिटिभली कम्युनिकेसनलाई हेर्नु भनेको मिनिङफुल इन्टरेक्सन हुनु पऱ्यो होइन। साथीहरूको बिचमा कुराकानी त भयो तर त्यसले आउटपुट रिजल्ट केही दिँदैन भने त्यसलाई कम्युनिकेसन भन्नु मिल्दो रहेन है। भन्ने पोजिटिभली कम्युनिकेसनको डेफिनेसन भनेको मिनिङफुल इन्टरेक्सन भन्यो होइन। अनि त्यस्तै मोर स्पेसली इट इज द प्रोसेस बाई विच द मिनिङ्स आर पर्सिभ्ड एन्ड अन्डरस्ट्यान्डिङ्स आर रिच्ड। मिनिङ्स आर पर्सिभ्ड एन्ड अन्डरस्ट्यान्डिङ आर रिच्ड एमङ ह्युमन बिइङ्स। यो चाहिँ एउटा फिलोसफरले दिएको कम्युनिकेसनको डेफिनेसन। त्यस्तै अब न्युम्यान एन्ड समर डिफाइन्ड कम्युनिकेसन, यो क्यापिटल एस लेख्यो भन्थ्यो होइन। न्युम्यान एन्ड समर डिफाइन्ड कम्युनिकेसन एज एन एक्सचेन्ज अफ फ्याक्ट्स, एक्सचेन्ज अफ फ्याक्ट्स, आइडियाज, ओपिनियन्स अर इमोसन्स बाई टु आर मोर पर्सन्स है। कम्युनिकेसन हुनलाई त सिङ्गल व्यक्तिको त कम्युनिकेसन भएन नि त होइन। त्यही भएर यहाँ हेर्नुहोस् त बाई टु आर मोर पर्सन्स भने है, पर्सन मात्रै भने, टु आर मोर यो आफैमा प्लुरल हो होइन, पिपल हो, पर्सन्स भने ठिक छ। टु आर मोर पर्सन्स भन्ने बित्तिकै दुई वा दुईभन्दा बढीको बिचको के छ, एक्सचेन्ज अफ फ्याक्ट्स, आइडियाज एन्ड ओपिनियन होइन। त्यो चाहिँ के हो, कम्युनिकेसन भयो। अब यहाँ चाहिँ दुईभन्दा बढी व्यक्ति चाहियो, अलरेडी अन्डरस्टुड, यहाँ त्यसरी फोकसिङ भयो। तर यहाँ चाहिँ मिनिङफुल इन्टरेक्सन एमङ द बिइङ ह्युमन बिइङ्स भन्यो होइन। एमङ द ह्युमन बिइङ्स भन्यो दुईटामा पनि हुन्छ होइन। अब यहाँ चाहिँ यसले चाहिँ अलिक बढीलाई देखायो होइन, दुईटा पनि हुन्छ। पर्पोज, अब कम्युनिकेसन गर्नुको पर्पोज के त, अहिले हामीले भनेको थियौँ मिनिङफुल इन्टरेक्सन भनेको थियौँ नि त होइन। त्यही हो, यसको पर्पोज पनि मिनिङफुल हुनु पर्यो, आउटपुट ओरिएन्टेड हुनु पर्यो होइन त। त्यत्तिकै गरिएको गफ र कुन त्यसको प्रोजेक्टमा त्यसको एप्लिकेसनै छैन भने त्यसलाई हामीले कम्युनिकेसनको डेफिनेसनमा राख्न मिलेन है। पर्पोज अफ कम्युनिकेसनमा के आयो त, फ्लो अफ इन्फर्मेसन, कोअर्डिनेसन, लर्निङ म्यानेजमेन्ट स्किल, प्रिपेयरिङ पिपुल टु एक्सेप्ट चेन्ज, डेभलपिङ गुड ह्युमन रिलेसन्स, आइडियाज अफ सबअर्डिनेट्स इन्करेज्ड होइन। आइडियाज अफ सबअर्डिनेट्स इन्करेज भनेपछि सबअर्डिनेट्स भनेको लोवर लेभल अथोरिटी होइन, सबअर्डिनेट्स भयो। आइडियाज अफ सबअर्डिनेट्स इन्करेज, यो चाहिँ के हो, प्रपोज अफ कम्युनिकेसन होइन। लोवरका, बडीका, तल्लो तहका व्यक्तिहरूको
के छ इन्करेजमेन्ट, उनको आइडियाहरू, यो चाहिँ पर्पोज, यो चाहिँ गर्ने आइडिया र सबर्डिनेस इन्करेज गर्ने काम चाहिँ के छ कम्युनिकेसनको प्रपोज भयो। अब यसैमा इम्पोर्टेन्स न त अब यसमा हामीले अघिल्लोमा पर्पोज जब राम्रो प्रपोज छ भने इम्पोर्टेन्स पनि राम्रो हुन्छ, त्यस्तोसँग नै लगभग मिल्ने हुन्छ इम्पोर्टेन्समा। बेस फर एक्सन, बेस फर एक्सन, एक्सन भनेको कुनै चिजलाई इम्प्लिमेन्टेसन गर्नको लागि एउटा बेस हुन्छ यो कम्युनिकेसन होइन। प्लानिङ बिकम्स इजी हुन्छ यसले गर्दा, मिन्स अफ कोअर्डिनेसन हुनसक्छ, एड्स इन डिरेक्सन मेकिङ हुनसक्छ, प्रोभाइड्स इफेक्टिभ लिडरसिप दिन सक्छ यसले होइन। कम्युनिकेसनले गर्दा लिडरसिप के हुनसक्छ इफेक्टिभ हुनसक्छ होइन। राम्रो कम्युनिकेसन भएन भने लिडरसिपको प्रिन्सिपललाई इफेक्टिभ बनाउन नसकिने हुनसक्छ, किनभने हामीले आइडियाहरू इन्फर्मेसनहरू टाइममा सेयरिङ गर्न सकेनौँ भने अनि काम पनि राम्रो हुँदैन। काम राम्रो नभइसकेपछि के हुन्छ त्यसले जब बिग्रियो नि, बिग्रिएपछि कोअर्डिनेसन पनि राम्रो हुँदैन अनि लिडरसिप पनि इफेक्टिभ भएन, किनभने लिडरसिपले त आउटपुट बेस्ट रिजल्ट दिने हो नि लिडरसिपको अर्थ त होइन। त्यसै कारणबाट कम्युनिकेसनले इफेक्टिभ लिडरसिप गराउनको लागि सपोर्ट गर्छ। अब बुस्ट मोरल एन्ड मोटिभेसन होइन। मोरल भनेको नैतिक, एउटा चाहिँ मोरल भनेको एउटा नैतिकता, मोरल एन्ड मोटिभेसनलाई बुस्ट गर्ने काम चाहिँ कम्युनिकेसनले गर्छ। अब प्रिन्सिपल्स अफ कम्युनिकेसन्स भने के हुनसक्छ, के आधारमा बेस भएर कम्युनिकेसन गर्ने भनेको प्रिन्सिपल भनेको त बेसिस हो नि त होइन। बेसिस क्लियरिटी चाहियो, एडिक्वेट एन्ड कन्सिस्टेन्सी चाहियो, इन्टिग्रेसन चाहियो। इन्टिग्रेसन भन्ने कस्तो वर्ड हो भने यो हामीले एड भन्छौँ अनि एडिसनको अर्को फास्टर रूप भनेको इन्टिग्रेसन हो होइन। ठिक छ, त्यसलाई इन्टिग्रेट गर्नु हो नि त होइन। इन्टिग्रेसन भनेपछि त टिमवर्क एप्रोच अथवा धेरै चिजलाई एउटा युनाइट गरेर बेस्ट रिजल्ट निकाल्नलाई के हुन्छ त एउटा इन्टिग्रेसनको काम चाहिँ कम्युनिकेसनले गर्छ। अब जोड्छ नि त यसले, कम्युनिकेसनले विभिन्न एस्पेक्टहरूलाई के गर्छ जोडिदिन्छ। इकोनोमी पनि गराउँछ कम्युनिकेसनले, फिडब्याक। किन कसरी इकोनोमी हुन्छ भने गुड कम्युनिकेसन भयो भने के हुन्छ प्रपरली अन टाइममा सही म्यासेज इन्फर्मेसन दियो भने काममा कन्फ्युजन पनि हुँदैन अनि काम पनि फास्ट हुन्छ, प्रोडक्टिभिटी बढ्छ, बढेपछि अटोमेटिकली के हुन्छ त इकोनोमी हुन्छ होइन। फिडब्याक हुनाले जब हामीले प्रोपर कम्युनिकेसन गर्छौँ त्यहाँबाट फिडब्याकहरू आउँछन्, त्यो फिडब्याकलाई हामीले के गर्छौँ इम्प्लिमेन्टेसन गर्छौँ। फिडब्याकलाई इम्प्लिमेन्टेसन गरेर काम गऱ्यो भने फेरि इकोनोमिकल हुन्छ होइन। निड फर कम्युनिकेसन नेटवर्क है, यसको लागि प्रिन्सिपल्समा के आयो त कम्युनिकेसन नेटवर्क बनाउनुपर्छ। त्यसपछि एटेन्सन पनि चाहियो, यसमा प्रिन्सिपलमा चाहिँ एटेन्सन नै पर्यो। ओके है, अब एकछिन 2 मिनट तपाईँलाई 2-4 मिनट मैले रोकेँ है। ओके, तपाईँहरू 5-7 मिनट यसो 5 मिनट ब्रेक, बाथरुम जाने अथवा पानी खाने केही छ भने यु क्यान डु है बाबुहरू। 5 मिनट मात्रै हामी सर्ट ब्रेक गर्छौँ।
अब नानीहरु नमस्कारमा आए है पानी खाएर ओके अब अर्को टपिक छ यसमा इन्फर्मेसन सिस्टम फर डिसिजन भनेको छ है अब यो पनि इन्फर्मेसन सिस्टम भन्यो एज ए कम्युनिकेसनले डिसिजन कुनै होल गोल एचिभमेन्टलाई कम्युनिकेसन राम्रो गर्छ भने जस्तै यो पनि सम वाट रिलेटेड त्यस्तै छ यसमा है इन्फर्मेसन सिस्टम फर डिसिजन है डिसिजन मेकिङको लागि इन्फर्मेसन सिस्टमको इम्पोर्टेन्स त्यसले कसरी सपोर्ट गर्छ भन्ने कुराहरू यहाँ छ है अब डिसिजन मेकिङ पहिला डिसिजन भने के हो डिसिजन मेकिङ इज द प्रोसेस अफ मेकिङ चोइस बाई आइडेन्टिफाइङ ए डिसिजन gathering information and assessing alternative resolutions भनेर हामीले डिसिजन मेकिङको डेफिनेसन दियौं using a step by step decision making process can help us make more deliberate thoughtful decisions by organizing relevant information and defining alternatives भनेको है अब इम्पोर्टेन्स decision making को इम्पोर्टेन्स decision making is important to achieve the organizational goal है एउटा यो भयो अब हामीले पहिला डिसिजन को डेफिनेसन प्लस यसको इम्पोर्टेन्स बताएपछि इन्फर्मेसन के छ इन्फर्मेसन ले भन्न खोजेको मतलब गुड इन्फर्मेसन अन टाइम को इन्फर्मेसन रिलायबल इन्फर्मेसनले के हुन्छ त भने डिसिजन गर्न सजिलो हुन्छ फास्ट हुन्छ र त्यस्तो खालको डिसिजनले प्रोजेक्टको अब्जेक्टिभ फुलफिल हुन्छ भन्ने कुरा जोड्न खोजेको छ यो टपिक्समा है अब यसमा जस्तो इट सर्चेस द बेस्ट अल्टरनेटिभ है युटिलाइजेस द रिसोर्सेस पुअरली utilize the resources properly and satisfies the employees at the workplace. As a result, organizational goal or objectives can be achieved as per the desired result. भन्नु खोजेको मतलब डिसिजन मेकिङ राम्रोसँग गर्दा के हुन्छ त प्रोजेक्टको अर्गनाइजेसनको गोल एचिभ गर्न सपोर्टिभ भूमिका खेल्छ भन्यो है अब यसैमा इन्फर्मेसन एन्ड डिसिजन मेकिङमा के छ त यसमा भन्दाखेरि यहाँ 8 स्टेप्स टु पावरफुल डिसिजन भन्यौं हामी है जस्तो अब यहाँ के छ त डिसिजन गर्न अब यहाँ यसले देखाइ एउटा पिरामिड जस्तो अथवा ल्याडर जस्तोबाट देखाइरहेछ है यसमा चाहिँ हेरौँ त जस्तो one needs information to identify a problem and put it in a structured manner है अब one need informations हामीलाई इन्फर्मेसन के one needs information to identify the problems and put it in a structured manner हैन इन्फर्मेसन किन चाहियो त हामीलाई आइडेन्टिफाई द प्रब्लम्स प्रब्लम पत्ता लगाउन पनि इन्फर्मेसन चाहियो काम गर्ने प्रक्रिया हाउ टु प्रोसिड द वर्कलाई पनि इन्फर्मेसन चाहियो तैपनि इन्फर्मेसन के को लागि चाहियो आइडेन्टिफाई प्रब्लम्स एन्ड पुट इट इन स्ट्रक्चर्ड म्यानर हैन प्रब्लमलाई स्ट्रक्चर्ड म्यानरमा राख्यो भने अनि त्यसलाई सल्युसन गर्न सजिलो हुन्छ त्यसकारणबाट यसको चाहिँ यो चाहियो विदाउट इन्फर्मेसन अबाउट ए प्रब्लम अर opportunity the decision making process does not even start है किनभने
के हुँदैन, इन्फर्मेसन नभइकन त डिसिजन मेकिङ स्टार्ट हुँदैन होइन। इन्फर्मेसन नभएपछि त अब के भएको छ, कस्तो ल्याकिङ छ, कुन चिजको अभाव छ भन्ने कुरो नबुझिकन, इन्फर्मेसन नपाइकन त त्यसको समाधानको लागि डिसिजन त गरिँदैन होइन। डज नट इभन स्टार्ट। Without information about the context in which the problem has occurred, one cannot take any decision on it. 8 steps to powerful decision making. अब यो स्टेप्स पनि 10 होला, 8 होला, 5 होला, विभिन्न हुन सक्छन्। तै पनि अब हामीले यहाँ 8 वटा देखायौं। मुख्य गरी यहाँ के छ, डिफाइन द डिसिजन्स। पहिलो यो लेभल, किनभने जस्तो हामीले भर्याङको यहाँ पुग्नलाई प्रत्येक सिडी चढ्नु पर्यो भने जस्तै यी चाहिँ स्टेप्सहरु के छन् त भन्दाखेरि पहिलो स्टेप्स भनेको डिफाइन द डिसिजन भनेको व्हाट इज द क्वेशन हैन। क्वेशन के हो भनेर पहिला त हामीले बुझ्नु पर्यो क्वेशनको बारेमा है। उनीहरुले व्हाट इज द क्वेशन त्यो चाहिँ पहिला थाहा हुनु पर्यो, अथवा व्हाट इज द क्वेशन अथवा व्हाट इज द प्रब्लम भन्ने डिफाइन द डिसिजन भनेपछि पहिला त्यो थाहा हुनु पर्यो। अनि क्लियरिफाई योर अब्जेक्टिभ्स है, अब्जेक्टिभ्स के छ त भन्ने कुरा चाहियो हैन। व्हाट आर द डिसिजन क्राइटेरिया भन्यो हैन, कसरी डिसिजन गर्ने हो भन्न खोजेको हैन। अनि प्रायोरिटाइज योर अब्जेक्टिभ्स, अब्जेक्टिभलाई पनि अब्जेक्टिभ त धेरै हुन सक्छन् हैन, त्यसमध्येमा कुन पहिलो गर्ने कुन पछि त्यसलाई फुलफिल गर्ने भन्ने कुरा प्रायोरिटाइज द अब्जेक्टिभ्स। व्हाट आर दी हैन, त्यसपछि अब्जेक्टिभलाई प्रायोरिटाइज गर्ने कुरा भयो। आइडेन्टिफाई दि अल्टरनेटिभ्सहरु हैन। अब यो सोलुसनको कुरा आयो। अब अब्जेक्टिभलाई प्रायोरिटाइज गरेपछि त्यसका अल्टरनेटिभ्सहरु के हुन सक्छ, कुन प्रक्रियाले त्यसलाई एड्रेस गर्न सकिन्छ भन्ने कुरा आयो हैन। इभ्यालुएट द अल्टरनेटिभ्सहरु, पहिला त के छन् तिनीहरुको आइडेन्टिफाई द अल्टरनेटिभ्स, त्यसपछि इभ्यालुएट कसको कतिको इफेक्टिभ हुन्छ भनेर इभ्यालुएट गर्नु पर्यो। मेक प्रिलिमिनरी चोइस, त्यसमध्येमा एउटालाई चोइस गरेर यसलाई एड्रेस गर्न खोज्नु पर्यो। एसेस द रिस्क, अनि त्योसँग रिलेटेड रिस्कहरु के हुन सक्छन् त्यो पनि एसेसमेन्ट गर्नु पर्यो। त्यसपछि मेक ए डिसिजन, त्यसपछि बल्ल हामीले के गर्नु पर्यो, डिसिजन गर्नु पर्यो हैन। पहिला डिफाइन द डिसिजन, व्हाट इज द क्वेशन, क्वेशन के हो, समस्या के हो भन्ने बुझेपछि बल्ल त्यसमा के गर्नु पर्यो, डिसिजन गर्नु पर्यो। यसरी स्टेप स्टेपमा हामी जानु पर्यो। हुनाले 8 स्टेप्स टु पावरफुल डिसिजन मेकिङ हैन। पावरफुल अथवा इफेक्टिभ भनौँ न, इफेक्टिभ डिसिजन मेकिङमा के स्टेप्सहरु हुन सक्छन् भन्ने कुरा आयो है। यो चाहिँ डिसिजनको कुरा है। त्यसपछि मोनिटरिङ एन्ड डाइरेक्टिङ भन्ने अर्को छ, ह्युमन एलिमेन्ट्स इभ्यालुएसन एन्ड मेरिट र्याङ्किङ हैन। यो चाहिँ अर्को टपिक छ हाम्रो 10.6 है। 10.6 मोटिभेटिङ। ओके, अब यसमा मोटिभेटिङ भन्यो हैन, मोटिभेसन आयो पहिलो कुरा है। अब मोटिभेसन इज द प्रोसेस अफ इनिशिएट्स गाइड्स एन्ड मेन्टेन गोल ओरिएन्टेड बिहेभियर है। मोटिभेसन इज द प्रोसेस दैट इनिशिएट्स गाइड्स एन्ड मेन्टेन गोल ओरिएन्टेड बिहेभियर। तीनटा कुरा रह्यो हैन मोटिभेसनले गर्ने। एउटा त प्रोसेस दैट इनिशिएट, यसले त सुरु गराउँछ, पहिला गाइड दिन्छ, केही कुराहरुको स्टार्ट गर्छ, त्यसपछि गाइड्स दिन्छ भन्ने अर्थ एउटा वे आउट दिन्छ, त्यसपछि गोल ओरिएन्टेड बिहेभियरलाई मेन्टेन गराउँछ भन्ने मोटिभेसनले। इट इज व्हाट कज यु टु एक्ट, वेदर इट इज गेटिङ ग्लास अफ वाटर टु रिड्युस थ्रस्ट अर रिडिङ ए बुक टु गेन नलेज। यसलाई के गरिदियो त यहाँ, इट इज व्हाट कजेस यु टु एक्ट, त्यसको कारण के हो भनेर उसले बुझाइदिन्छ क्या, व्हाट इज द कज। जस्तो अब तिमीले अब यो एक्जाम्पल स्वरूप देखाए यहाँ हैन। अब के छ त, अब यसमा चाहिँ जस्तो अब वेदर गेटिङ ए ग्लास अफ वाटर, अब पानी खानु भनेको के हो त, पहिला त हामीले मोटिभेसन वाइ इट इज टु बी डन, वाइ दिस वर्क इज टु बी डन भनेर क्लियरली भनिदिएपछि त अनि त्यो काम गर्न इनर्जाइज हुन्छ नि त हैन। त्यसको अब्जेक्टिभलाई हामीले मोटिभेसन गरेर यसको कारण यो नगरे यस्तो हुन्छ भनेर उसलाई मोटिभेट गरिएन भने त्यो काम जति राम्रो काम भए पनि मान्छेलाई के हुँदैन, त्यसको लागि आफ्नो ऊर्जा फुल्ली युज नगर्न सक्छ। त्यसै कारणबाट बोल्यो। जस्तो एक्जाम्पल स्वरूप दिएको हैन, कुनै वाटर लिनुको अर्थ त यो चाहिँ के छ त, यो
तिर्खा के अरे चाहिँ भगाउनु, रिड्युस द थर्स्ट अर रिडिङ ए बुक टु गेन नलेज के हो त। अब यो चाहिँ यो इमिडिएट एक्सन यो भयो र फाइनल के भयो त नि तिर्खा लाग्यो, तिर्खा लागेपछि पढ्न सकेन, पढ्न नलेज पाएन है। तर हामीले के गर्यौँ पहिलो त रिड्युस द थर्स्ट हो, तर त्योभन्दा पनि ठुलो त उयो हुन्छ नि खानको लागि बाँच्यो कि बाँच्नको लागि खायो भन्दा त खानु भन्ने चिजको मेन अब्जेक्टिभ भनेको त हामी बाँच्नै पर्छ, बाँच्नको लागि खान पर्यो, खानको लागि फेरि हाइजेनिक खाना चाहियो भन्ने कुरा जब क्लियरली गरिन्छ, मोटिभेट गरिन्छ, त्यसको इम्प्याक्ट हुन्छ मात्रै भन्नु खोजेको है, अरूसँग केही छैन। मोटिभेसन इन्भल्भ्स बायोलोजिकल, इमोसनल, सोसियल एन्ड इन्टेलेक्चुअल फोकसेस द्याट एक्टिभेट बिहेभियर भन्यो है त। मोटिभेसनमा के हुँदो रहेछ त बायोलोजिकल। अब कुनै पनि अब हाम्रो यहाँ डिटेलमा आएको छ, यसको थ्योरीहरू पनि एक्जाममा सोध्छ, विभिन्न थ्योरीहरू छन्, 3वटा फिलोसफर्सको थ्योरीहरू छन् मोटिभेसनका हैन। तिनीहरूलाई ह्युमन निडका बेसिक निड्सहरू फुलफिल नगरिकन व्यक्ति मोटिभेट हुँदैन भन्ने थ्योरी छ हामीकोमा, हामी डिटेल गरौँला अर्को दिनमा यसमा। त्यस्तै किसिमले अब यहाँ बताइरहेको छ कि अब यसमा मोटिभेसन वास्तव बायोलोजिकल केही हुनसक्छ, एउटा हामीले हेर्ने हो भने मोटिभेट के चाहिँ बायोलोजिकल, इमोसनल, कुनै निड्सहरू बायोलोजिकल निड्स हुन्छन् एकदम अपरिहार्य, के चाहिँ सामाजिक रूपमा के चाहिँ जैविक रूपमा प्रयोग गर्नुपर्ने निड्स हुन्छन्, कुनै इमोसनल, कुनै उसलाई एउटा ऊर्जावान बनाउनको लागि चाहिने हुन्छन्, कुनै सोसियल सोसाइटीमा उसको स्ट्याटसको लागि अथवा सोसाइटीमा एउटा जीवन जिउनको लागि चाहिने केही मोटिभेसन फ्याक्टरहरू हुन सक्छन्, त्यो पनि चाहियो। एन्ड इन्टेलेक्चुअल उसको के चाहिँ दिमागमा पर्ने असरहरू, उसको हाई मोरालिटीको लागि चाहिने कुराहरू हुन्छन् हैन। र मोटिभेसन गर्नको लागि धेरै चिजहरूको फुलफिल गरिदिनुपर्छ हैन। कुनै एउटा वर्करलाई मोटिभेसन गर्नु भनेको ल राम्रोसँग काम गर है, तिमीले राम्रोसँग काम गर्यो भने तलब धेरै पाउँछ मात्रै भनेर त भएन, अथवा मोटिभेसनको रूपमा उसलाई इन्सेन्टिभ पैसा मात्रै धेरै दिएर मात्रै त उसको प्रोडक्टिभिटी त बढ्दैन हैन। धेरै फ्याक्टरहरू हेर्नुपर्छ भन्यो। त्यो फ्याक्टर मध्येमा जस्तो यहाँ देखायौँ सोसियल फ्याक्टर, इन्टेलेक्चुअल फोकस भन्यो। सोसियल फ्याक्टर भनेको समाजमा उसलाई एकदम प्रतिष्ठित हुने गरी त्यो जबलाई समाजमा प्रतिष्ठित बनाइदियो भने त्यसमा राम्रो काम गर्न उसलाई मोटिभेट हुन्छ हैन। त्यो काम गर्यो, पैसा त धेरै दिएको छ तर समाजमा त्यसको इज्जतै छैन भनेदेखि त मान्छे त त्यसप्रति मोटिभेटेड त भएन नि। त्यसकारण यी फ्याक्टरहरूलाई ख्याल गर्नुपर्छ भनेको यहाँ। टाइप्स अफ मोटिभेसनमा पोजिटिभ अर इन्सेन्टिभ हैन, पोजिटिभ मोटिभेसन एन्ड नेगेटिभ अर फियर मोटिभेसन हैन। कहिलेकाहीँ के हुन्छ त भने पोजिटिभ भनेको राम्रो कामको लागि त पोजिटिभ पनि चाहियो, पोजिटिभ अर इन्सेन्टिभ दिन नि पर्यो। अब नेगेटिभ फियर मोटिभेसन नै चाहियो नि है सँगसँगै। उसलाई इन्सेन्टिभ मात्रै दिन्छु, तँलाई पुरस्कार मात्रै दिन्छु भनेर गडबड गरिस् भने दण्ड पनि दिन्छु भनेन भने त उसले त राम्रो त काम त गर्दैन। तर यिनीहरू साइड बाई साइड जान्छन् क्या, पोजिटिभ अर नेगेटिभ मोटिभेसन हैन। पोजिटिभ मोटिभेसन बनाउनलाई इन्सेन्टिभ दिनु पर्यो हैन, उनीहरूलाई अब राम्रो अलिकति के चाहिँ पैसा पढाइदिने त्यो एउटा चाहियो हैन। भने अब नेगेटिभ मोटिभेसन भने के हो भने काम बिगारिस् भने तेरो ग्रेड पनि घटाउँछु, पैसा पनि घटाउँछु भनेपछि बल्ल प्रोडक्टिभिटी राम्रो हुन्छ है। अब होइन भने त के हुन्छ, ठिकै गरियो भने राम्रो गर्यो भने पैसा बढ्छ, गल्ती गरेर मिस्टेक गर्यो भने नि पैसा घट्दैन, नभएपछि के भएन भने ऊ काममा मोटिभेट हुँदैन। त्यही भएर पोजिटिभ अर इन्सेन्टिभ अर फियर मोटिभेसन हैन, नेगेटिभ मोटिभेसन सँगै गयो यो। एन्ड भन्यो, एन्ड यो मोटिभेसन। अर्को एक्सट्रिन्सिक भर्सेस इन्ट्रिन्सिक मोटिभेसन है, यसको व्याख्या हेर्न सक्छौँ हामीले। जो बाहिरी रूपबाट दिएको इन्ट्रिन्सिक भयो, एक्सट्रिन्सिक भयो। इन्ट्रिन्सिक भनेको विदिन दि कम्पनी भित्रमा दिएको इन्ट्रिन्सिक मोटिभेसन्सका पनि त्यो पनि पर्न सक्छ भन्यो। अर्को सेल्फ मोटिभेसन, इन्डिभिजुअल भर्सेस ग्रुप मोटिभेसन्स हैन। सेल्फ मोटिभेसन इन्डिभिजुअलमा अथवा ग्रुपमा, सेल्फ मोटिभेसन व्यक्तिलाई गर्ने हैन, इन्डिभिजुअली गर्ने अथवा ग्रुपमा गर्ने हैन। जस्तो ग्रुपमा पनि कस्तो हुन्छ त भनेदेखि इन्डिभिजुअल भर्सेस ग्रुप मोटिभेसन आयो, सेल्फ मोटिभेसनमा इन्डिभिजुअल भर्सेस ग्रुप मोटिभेसन आयो। अब इन्डिभिजुअल व्यक्तिको लागि हेर्ने हो कि अथवा ग्रुपमा हेर्ने हो, त्यो पनि के आउँछ त यसमा आयो। अब थ्योरिज अफ मोटिभेसन भन्छौँ हामी। थ्योरिज अफ मोटिभेसन अहिले मैले भने यसमा 3वटा थ्योरीहरू छन् हैन। त्यसमध्येमा 2 थ्योरिज अफ मोटिभेसन भनेको त यो त फिलोसफरले दिएकाहरू हामी 3वटाको व्याख्या गर्छौँ यहाँ। 2 थ्योरिज अफ मोटिभेसन चाहे जसले बताए पनि एउटा कन्टेन्ट थ्योरी छ, अर्को प्रोसेस थ्योरी। यो बुझ्नुपर्ने कुरा छ। कन्टेन्ट भन्ने बित्तिकै त कन्टेन्टमै जाने भनेको मेड फ्याक्टमै जाने के। कन्टेन्ट भनेपछि वाट,
डिल विथ वाट के हो भन्ने कुरा आयो डिल विथ वाट मोटिभेट्स पिपुल एन्ड इट इज कन्सर्न विथ इन्डिभिजुअल निड्स एन्ड गोल्स यो चाहिँ कन्टेन्ट थ्योरीमा पर्यो भनेको मतलब कन्टेन्ट थ्योरीले के गर्ने भने एकदमै सर्टमा लेख्यौँ हामीले कन्टेन्ट थ्योरी कभर्स गर्छ के यसले चाहिँ मोटिभेट्स द पिपुल एन्ड इट्स कन्सर्न विथ विथ इन्डिभिजुअल निड्स एन्ड गोल होइन इन्डिभिजुअलको निड्स एन्ड गोललाई कन्सर्न गरेर गर्ने मोटिभेसन चाहिँ कन्टेन्ट थ्योरी भयो है वाट मोटिभेट्स पिपल जस्तो मान्छेलाई केले गर्छ त इन्डिभिजुअललाई होइन भन्नाले उसलाई मानव राम्रो तलब दिने बाँच्ने वासस्थानको व्यवस्था दिने अथवा उसको लाइफ सेक्युरिटीको व्यवस्था दिने इन्सुरेन्सको व्यवस्था गर्ने भनेपछि यसमा के पर्यो त यी कुराहरू आयो मोटिभेट्स पिपल एन्ड इट इज कन्सर्न विथ इन्डिभिजुअल निड्स उसको आवश्यकतालाई एन्ड गोल्सलाई भयो है त्यस्तै प्रोसेस थ्योरीमा डिल्स विथ प्रोसेस अफ मोटिभेसन एन्ड आर कन्सर्न विथ हाउ मोटिभेसन अकर्स यहाँ चाहिँ वाट मोटिभेट्स पिपुल केले मान्छेलाई मोटिभेसन गर्छ भन्ने कन्टेन्ट थ्योरीले बताउँछ प्रोसेस थ्योरीले हाउ मोटिभेसन अकर्स कसरी ऊ मोटिभेसन हुन्छ भन्ने कुरो प्रोसेस थ्योरीले बताउँछ त्यसमा एउटा कन्टेन्ट थ्योरी अफ मोटिभेसनकोमा हामी व्याख्या गरौँ त्यसपछि अरूको हामी अर्को दिन गरौँला जस्तो यसमा म्यास्लोस निड अफ हायरार्की थ्योरी अब यहीँनिर बुझ्नुहोस् निड हायरार्की भन्यो है निड भन्नाले कुनै व्यक्तिको आवश्यकतालाई हायरार्की भनेको त्यसलाई हामीले के गरौँ भनेदेखि एउटा हायरार्कीमा राखौँ अथवा प्रायोरिटीमा राखौँ हायरार्की भन्ने बित्तिकै प्रायोरिटी अनि उसको प्रायोरिटाइज गरौँ भनेको म्यास्लोसले है निड हायरार्की थ्योरी मास्लोस भन्ने के फिलोसफरले निड हायरार्की कुनै व्यक्तिको निडलाई प्रायोरिटीमा राखिदियो भने अटोमेटिकली ऊ मोटिभेसन हुन्छ र त्यसले कम्पनीमा राम्रो काम गर्छ भन्ने थ्योरी चाहिँ निकाल्यो भने निड हायरार्की थ्योरी हो यिनको चाहिँ है अब यो चिजमा अलिकति राम्रोसँग हेर्नु धेरै चिजहरू यहाँ छ यो म्यास्लोस निड हायरार्की थ्योरी अन्तर्गत के छ त भने तल छ हेर्नु त यो पिरामिडको रूपमा हुन्छ है यिनीहरूको बढी इम्पोर्टेन्स हुन्छ यो बनाउनुको अर्थ इट हेज द मिनिङ धेरै चिज छ यहाँ यसलाई मात्रै यो फिगरलाई मात्रै बुझ्ने बित्तिकै धेरै चिजहरू आउँछ पहिलो कुरा त यो पिरामिड छ तलको बेस छ यो धेरै इम्पोर्टेन्ट छ यो मात्रै भयो माथिकोले मात्रै अड्दैन किनभने यो चाहियो यसको इम्पोर्टेन्स पनि बढी छ यहाँ यसो हेरेको हेर्नुहोस् त कसरी बताइरहेछ फिगरमा यहाँ चित्र पनि देखाइरहेछ बायोलोजिकल एन्ड फिजिकल एकै ठाउँ राख्यो होइन फिजिकल अथवा बायोलोजिकल निड चाहिँ पहिलो पर्यो अब यहाँ के देखायो ग्लास देखायो समथिङ यो पाइप देखायो होइन त यहाँ के समस्या हेर त फुडहरू फुड स्लिप वाटर भन्यो होइन किनभने यो त बायोलोजिकल निड्स हो होइन किनभने खानेकुरा इन्डिस्पेन्सिबल फुड थिङ्स हो नि फुड भनेको होइन खानेकुरा सुत्नु पानी खाना पानी प्लस स्लिप मान्छेलाई स्लिपै भएन जति बेला नै कामै गर्नु दियो भने त ऊ फिजिकली नै टायर्ड हुन्छ मोटिभेसन हुँदै हुँदैन त्यही भएर यसको बढी इम्पोर्टेन्स भयो पहिलो ल्याडर यो भयो होइन यो फलो गर्नै पर्यो यसलाई बढी प्रायोरिटी दिनु पर्यो भनेर तल राख्यौँ हामीले होइन एउटा फुड स्लिप वाटर बायोलोजिकल एन्ड फिजिकल निड्स फिजिकलमा के भयो त्यो स्लिप भनेको एउटा बायोलोजिकल हो खानेकुरा बायोलोजीमा नि पर्यो होइन सेफ्टी त्यो भयो त्यसपछि सेफ्टी निड्स भन्ने बित्तिकै यहाँ चापी लगाइरहेको छ नि चापी भनेको सेफ्टी भनेको त हामीले घरमा चापी लगाउनु सिला जोगाउनु हो नि त्यस्तै उनीहरूलाई पनि काम गर्ने उनीहरूको के भन्छ क्यापेबिलिटीलाई जोगाउने काम चाहिँ सेफ्टी निड्समा पर्यो सेफ्टी निड्समा के आउँदो रहेछ भने सेक्युरिटी हेल्थहरू अनि फाइनेन्सेसका कुराहरू चाहियो है त होइन पहिला त एकदम बेसी कुरा चाहियो खानै पाएन भने त पुरै सिद्धियो होइन मिठो नमिठोको कुरा आएन यहाँ चाहिँ है तल्लोमा चाहिँ खानु त पर्यो पेट त भर्नु पर्यो सुत्नु पनि पर्यो किनभने मजाले राम्रो कपडा लाउन दियो होइन हेल्थ केयर गर्यो के को हेल्थ केयर सुत्दैन भने त टाउको दुख्न थाल्छ म्याडै हुन्छ अरू कुरै सोचेन नि हेर्ने हो कि होइन यो चाहिँ अझ बेसिक कुरा हो यो है अब यी दुईटालाई बेसिक भन्दो रहेछ हेर्नु त यहाँ यतापट्टि र यतापट्टि फरक छ यो लेफ्ट साइडमा देखाएको यसको व्याख्या यसका कम्पोनेन्टहरू देखायो होइन राइट साइडमा देखायो के भने यसको यो र यो त मिल्यो रे ट्याक्कै यसको यता पनि छ यसको पनि यो दुईटालाई यसले कभर गर्यो होइन यसलाई चाहिँ साइकोलोजिकल निड्स भन्यो बेसिक निड्स साइकोलोजिकल निड्स सेल्फ फुलफिलमेन्ट निड्स यता आयो होइन
किन हामीले दुई प्रकारमा बाँडिन्छ नि भनेको थियौँ नि त। त्यस्तै गरी यो चाहिँ बेसिक निड्स, साइकोलोजिकल निड्समा यो दुईटा आयो होइन। त्यस्तै किसिमबाट सेल्फ फुलफिलमेन्ट निड होइन, यसरी चाहिँ यतापट्टि आयो है। अब यसमा के भयो त भन्दाखेरि अब सेफ्टी भनेको बेसिक निडमा नि पर्यो। सेफ्टी र बायोलोजिकल फिजिकल इनडोर बेसिकमा पर्यो है, सुरक्षाको जस्तो परिहाल्यो। तर फिजिकलमा यो तिनवटा पर्यो, फुड स्लिप र वाटर। त्यस्तै किसिमबाट सेफ्टीमा के पर्यो भने सेक्युरिटी, हेल्थ एन्ड फाइनेन्स। तर यी सबै चिज केमा पर्यो? बेसिक निड्समै पर्यो। अब सेक्युरिटी नै छैन, हेल्थै छैन भने त के काम गर्छ र? फाइनेन्स पैसै छैन त्यसलाई चल्नको लागि भने चाहिएन है। जस्तो यहाँ सेक्युरिटीको रूपमा अथवा घर चाहियो, हेल्थको लागि नै घर चाहियो होइन, ती कुराहरू यहाँबाट आयो। अर्को लभ अथवा बिलोङ्गिङ्स भन्यो होइन, यहाँ लभको चित्र देखायो, बिलोङ्गिङ्स भन्यो होइन। यसका के देखेछ त भनेदेखि यी दुईटा, एउटा चाहिँ साइकोलोजिकल होइन, साइकोलोजिकल चाहिँ मध्येमा यी पर्यो। यसमा के पर्यो त भन्नाले यो चाहिँ लभ अथवा बिलोङ्गिङ्समा फ्रेन्डसिप चाहियो, इन्टिमेसी, फ्यामिली कनेक्सन्स, यो के पर्यो त बिलोङ्गिङ्समा पर्यो। त्यस्तै स्टिम्स भनेको छ, हामी यसलाई इगो पनि भन्छौँ, इगो निड्स पनि भन्छौँ। ESTEM स्टिम्स अथवा इगो निड्स। इगो निड्स भन्नाले के बुझ्नुभयो हेर्नुहोस् त, यहाँ एउटा रनिङ सिल जस्तो एउटा कप देखायो है। भन्नाले हाम्रो के को देखायो भने एउटा स्टाटसको कुरा देखायो। यहाँ छ है रेस्पेक्ट, स्ट्याटस, रिकग्निसन, स्ट्रेन्थ, सेल्फ स्टिम्स भनेन। भनेको मतलब एउटा कप दिनुको अर्थ त खेलाडीले जित्यो, त्यत्रो मरेर खेलेको हुन्छ पसिना निकालेर, एउटा रनिङ सिल कप दियो। त्यसको पैसा हेर्ने कति पैसा पर्छ? धेरै पर्दैन। मैले कप जित्या भन्छ, त्यो लगेर दराजमा सजाउँछ, अर्काले हेर्दा फलानले जितेर छ भन्छ होइन। त्यसलाई के भयो? एउटा रेस्पेक्ट बढायो क्या यसले। त्यही भएर यो पनि आवश्यकता पर्छ काम गराउनलाई, उनीहरूलाई यो पनि आवश्यकता पर्छ भनेर भन्यो होइन। इगो निड्स भयो नि, उसलाई मैले जित्या, मैले गर्नुपर्छ, मैले त्यहाँ राम्रो काम गरेर यो पाएको हो होइन, यस्तै काम अझ फेरि गर्नुपर्छ, कम्पनीलाई राम्रोसँग यसरी बढाउनुपर्छ भन्ने खालको कुराहरू यसले दियो। यो पनि तकमा हेर न, यहाँ देखाएको छ नि, झुन्डाउने तकमा दियो। यो चाहिँ साइकोलोजिकल हो, बेसिक होइन। यी सबै चिज चाहिँ के हो भने साइकोलोजिकल पर्यो। त्यस्तै किसिमको त अर्को छ लास्टको। अब यसको भन्दा यसको कम भए पुग्यो होइन, यो सबभन्दा बढी चाहियो, बढी प्रायोरिटी, कम प्रायोरिटी, कम भयो भने हुन्छ होइन। यसको भोल्युम कम भए पनि पुग्यो, तर यसको भोल्युम चाहिँ बढी चाहियो। किनभने खानेकुरा त डेली नै चाहियो, स्लिप पनि डेली पर्यो, वाटर पनि धेरै खानु पर्यो। तर यो चिज धेरै कम भए पनि पुग्छ, एमाउन्ट पनि घटेको छ। त्यही भएर पिरामिड जस्तो बनाएको छ है। सेल्फ फुलफिलमेन्ट निड्स होइन, सेल्फ फुलफिलमेन्ट निड्स भनेपछि सेल्फ एक्चुअलाइजेसन्स भन्यो होइन। सेल्फ एक्चुअलाइजेसन भनेको मिटिङ वान्स फुल पोटेन्सियल इन लाइफ अनि डिफरेन्ट फर एभ्री पर्सन्स भन्यो होइन। सेल्फ एक्चुअलाइजेसन्स भन्यो, सेल्फ फुलफिलमेन्ट निड भन्यो होइन। यसमा मिटिङ वान्स ए फुल पोटेन्सियल इन लाइफ भन्यो होइन। वान्स फुल पोटेन्सियल इन लाइफ डिफरेन्ट फर एभ्री पर्सन्स भन्यो। पर्सन अनुसार यो फरक पर्न सक्छ भनेको सेल्फ एक्चुअलाइजेसन भन्यो। अब यसको इम्पोर्टेन्स के भयो त? कम भयो। यो कसले बतायो त भनेदेखि म्यास्लोस निड थ्योरी। निड मध्येमा के निड हुन् त भन्दा यी निड हुन्: बायोलोजिकल निड, सेफ्टी निड, लभ के अरे चाहिँ सेफ्टी, यो बिलोङ्गिङ्स निड्स, स्टिम निड्स, इगो निड्स, सेल्फ एक्चुअलाइजेसन निड्स होइन। त्यसपछि यी चाहिँ प्रकारका निडहरू, यिनलाई फुलफिल गरियो भने यसले भन्न खोजेको के त? म्यास्लोस थ्योरीले भन्न खोजेको निड हायरार्की थ्योरी। हायरार्की भने नि हेर न, योभन्दा योभन्दा कम भयो नि पुग्यो, अर्डरमा छ होइन। निड हायरार्की भनेको अर्थ उसका यी निडहरूलाई यो हायरार्की अनुसार फुलफिल गर्न सकियो भने ऊ के हुन्छ त? मोटिभेसन हुन्छ भनेको। म्यास्लोसले यिनका निडहरूलाई एड्रेस गर्यो भने मात्रै वर्कर के हुन्छ त? मोटिभेसन हुन्छ। र यिनीहरूको एड्रेस गर्नलाई अमाउन्ट यो अनुसार घट्दै जान्छ। यसरी जस्तो यो सेल्फ एक्चुअलाइजेसनलाई धेरै प्रायोरिटी दियो, फिजिकल्सलाई थोरै दियो भने के हुँदैन? ऊ हुँदैन। त्यस कारण यसको पनि आफ्नो खालको मिनिङ छ। यसरी हामीले के गर्यौँ त? म्यास्लोसको यो चाहिँ थ्योरी हेऱ्यौँ। त्यस्तै किसिमबाट अर्को हर्जबर्गको टु फ्याक्टर्स थ्योरी छ। टु फ्याक्टर्स थ्योरीमा एउटा चाहिँ
पोजिटिभ र नेगेटिभ दुई फ्याक्टर्स थ्योरीहरूको बारेमा व्याख्या गर्छौँ। त्यस्तै किसिमबाट इल्सफेयर्स अर्थ थ्योरी छ यो अर्को एमसी सेल्यान्ड थ्योरी मुख्य गरी यो चाहिँ एउटा म्यास्लोव्स र हर्जबर्ग दुईटा चाहिँ बढी इम्पोर्टेन्ट छ। यो थ्योरी हामी गर्छौँ पछि। त्यसपछि यिनीहरू कुन थ्योरीमा परे भने अहिले गरेका थ्योरीहरू यो चाहिँ कन्टेन्ट थ्योरी अन्तर्गत पर्छन् है। हामीले अगाडि भनेका थियौँ एउटा कन्टेन्ट थ्योरी हुन्छ, अर्को प्रोसेस थ्योरी हुन्छ भनेका थियौँ। कन्टेन्ट थ्योरीमा यिनीहरू हामी यसरी व्याख्या गर्छौँ। त्यसपछि अर्को प्रोसेस थ्योरी हुन्छ। प्रोसेस थ्योरीमा इक्विटी थ्योरी आउँछ। त्यसपछि एक्सपेक्टेन्स थ्योरी हुन्छ। अर्को रेनफोर्समेन्ट थ्योरी हुन्छ हैन। त्यसपछि उनीहरूको लागि त्यो थ्योरीले पनि मोटिभेसनकै थ्योरी हो। जस्तो इक्विटीको कुरा गर्नुको अर्थ समानता छ भने ऊ आफै मोटिभेसन हुन्छ। डिस्क्रिमिनेसन छ भने वर्करहरू के हुँदैन के चाहिँ उनीहरू मोटिभेसन हुँदैनन्। त्यसपछि र एक्सपेक्टेन्सी थ्योरी भनेछ उनीहरूको एक्सपेक्टेसन के छ त्यसलाई हामीले पुरा गरिदिनु पर्यो मोटिभेसन गर्नको लागि। अर्को रेनफोर्समेन्ट थ्योरी छ त्यसै अन्तर्गत प्रोसेसमा रेनफोर्समेन्ट जस्तो हामीले कुनै बिल्डिङमा रेनफोर्समेन्ट राख्नुको अर्थ के बिल्डिङमा रेस्पोन्सको राख्नुको अर्थ टेन्साइल लोडलाई रेसिभ गर्न सकोस् अथवा उसले के छ भने लोड बेयरिङ क्यापेसिटी बढोस् हैन। रेनफोर्समेन्टको अर्थ मोर क्यापेबल बनाउनु हैन, एक्स्ट्रा रेनफोर्समेन्ट दिनुको अर्थ। त्यस्तै किसिमबाट उसलाई अझै राम्रो काम गर्नलाई रेनफोर्समेन्ट कसरी दिन सकिन्छ त भन्ने कुराहरूमा रेनफोर्समेन्ट थ्योरी आउँछन् हैन। अनि यसमा पनि अनि रिक्रुटमेन्ट एन्ड सिलेक्सन हुँदै अनि पर्सनल सिलेक्सनका टेस्टका ट्रेनिङका कुराहरू अनि बिस्तारै हामी यिनीहरू अलिकति गर्छौँ यसमा है त। अब यो अलिकति इम्पोर्टेन्ट र यसबाट सुन्नु त सबै च्याप्टरहरूबाट क्वेसन्सहरू सोधेकै हुन्छ हैन। किनभने तपाईँले क्वेसन्सहरू हेरिसक्नु भएको छ भनेदेखि हेर्नुहोस् अथवा हेरिसक्नु भएको छ छैन। त्यसमा चाहिँ छोटो क्वेसन्सहरू सबैलाई च्याप्टर सर्ट गर्ने गरी ओभरअल समरी लेख्ने गरी सबैलाई ऱ्यापअप गर्ने गरी हुन्छ। त्यस कारण धेरै लामो क्वेसनको सोधाइ अनुसार मैले अब अलिकति डिटेलै राखिदिएको छु। तर एक्जाममा क्वेसनको मार्क्स अनुसार हेरेर अलिकति धेरै एउटै टपिक्समा एउटै क्वेसनमा 4-5वटा टपिक्स इन्क्लुड रहेछ भने त्यसलाई हामीलाई अलिक छोटो भन्नुपर्छ। अब यिनीहरू सर्ट नोटको रूपमा पनि यिनीहरू आउन सक्छन्। क्यान्सल तपाईँ तयारी गर्नु होला। किवर्डहरू ख्याल गर्नुहोस्। अरू यसमा धेरै जस्तो पुरै कण्ठ पार्नु पर्ने आवश्यकताहरू छैनन् है त। हामी अब आज यति गरौँ किनभने हाम्रो समय पनि भइसक्यो। अर्कोमा अलिकति गरेर म 11 को सुरु गर्छु। धेरै बाँकी छैन त्यसको चाहिँ।